गुड मर्निङ आज हामी Mero2Paisa पडकास्ट स्टुडियोमा फेरि उपस्थित छौँ र आजको गेस्ट हुनुहुन्छ प्रशान्त मानन्दर। प्रशान्तलाई सम्झिनु पर्दा द अर्लिएस्ट मेमोरी आई हेभ अफ प्रशान्त इज अफ हिम बिङ अ म्युजिसियन। उहाँको म्युजिक मैले धेरै अगाडि सुनेको थिएँ। पोस्ट द्याट इज अल्सो एन एन्टरप्रेन्योर र अल्सो टिचर र इज अल्सो अ भेरी गुड फ्रेन्ड अफ माइन। आजको गेस्ट प्रशान्त मानन्दर। As today is February 22nd, पडकास्ट नम्बर कहाँ पुग्यो अब अलि धेरै हुन थालेपछि मैले त्यसको एउटा ट्र्याक राख्न नि छोडिसकेँ र फर अ चेन्ज आज चाहिँ मेरा नर्मल पडकास्टरहरूभन्दा बाहेक अब चाहिँ हामीले बिस्तारै चाहिँ गेस्टहरूलाई पनि बोलाउँ र गेस्टहरूसँग पनि कुरा गरौँ र डिफ्रेन्ट सब्जेक्ट्समा मेरो मात्रै पर्सपेक्टिभ अथवा हामीले यहाँ बसेर गरेको अलिकति केस स्टडी जस्तो कुराहरूभन्दा बियोन्ड अलिकति जाउँ भन्दाखेरि चाहिँ फ्रेन्ड लाई मैले आज इन्भाइट गरेको छु। प्रशान्त इज विथ अस। प्रशान्तलाई चिन्दाखेरि चाहिँ मैले अब फर्स्ट थिङ द्याट कम्स टु माई माइन्ड इज म्युजिसियन आउँछ, एउटा टिचर आउँछ। डेफिनेटली सायद इन्ट्रो त टिचरबाटै भएको हो र वी हेभ अ कमन फ्रेन्ड उमेशको थ्रुबाट मैले चिनेँ प्रशान्तलाई र आई वाज भेरी इन्ट्रेस्टेड इन वाट दे वर डुइङ विथ प्रेजेन्टेसन स्टफ। सो म प्रशान्तको काममा सधैँ फलो गरेर र एउटा एन्टरप्रेन्योर पनि आउँछ होइन र सायद अब रिसेन्टली एउटा फ्यामिली म्यानको पनि इमेज अगाडि आउँछ होइन र एजको हिसाबले पनि प्रशान्तमा अलमोस्ट सेम टाइपकै उमेरका मान्छेहरू र एउटा कमन फ्याक्टर अर्को के पनि छ भने वी लाइक टु बी अराउन्ड यङ पिपल। आई गेस द्याट्स अ कमन फ्याक्टर हामी दुवैजना मध्येमा। मलाई पनि सोध्छ अब मेरो त तिम्रो प्रोफेसन त एटलिस्ट त्यसमा म्याच पनि गर्थ्यो टिचिङ प्रोफेसन भएको कारणले। मेरो आई डोन्ट हेभ डाइरेक्ट कनेक्सन विथ स्टडिङ युथ चाहिँ म चाहिँ काम खोजेका युथसँग चाहिँ धेरै काम गरेँ। मैले 75 जना पुगेको छन् अहिले मेरो टिममा। सो लट अफ यङ पिपलसँग म काम गरिरहेको छु र अर्को एउटा प्यारलल चाहिँ मेबी मिडिया रिलेटेड कामहरू पनि मा इन्ट्रेस्ट भएको अलिकति प्रेजेन्टेसन रिलेटेड मिडिया रिलेटेड पब्लिक स्पिकिङको कुरा गर्दै थियौँ अहिले हामी अगाडि। सो यी सबै चिजलाई समेटेर चाहिँ आज एउटा प्रस्तुति गरौँ भनेर आएको हाम्रो Mero2Paisaमा प्रशान्तलाई वेलकम। Thank you so much. I've been following Mero2Paisa. मैले अघि भने लाइक इट्स इन्ट्रेस्टिङ लाइक अलिकति कस्तो कनेक्ट हुन्छ स्पेसली मलाई चाहिँ एन्ड या भेरी ग्ल्याड टु बी हियर। थ्याङ्क यू फर एक्सेप्टिङ। र हाम्रो यो नयाँ सिरिजको चाहिँ फर्स्ट गेस्ट भएकोमा त्यसमा कङ्ग्रेचुलेसन पनि। र आज मैले नोट्सै बनाएर राखेको छु होइन। हामी अहिले गएको 15-16वटा पडकास्टमा चाहिँ हामीले धेरै विभिड सब्जेक्ट्सहरूमा कुरा गऱ्यौँ र तीमध्येमा एउटा चाहिँ के थियो भने डिफ्रेन्स बिट्विन म उनीहरूसँग चाहिँ नट जस्ट हामीले यसलाई एउटा स्टार्टअपको रूपमा नै लिएको छौँ र उनीहरूको मेन्टरको रूपमा पनि म उनीहरूलाई काम कसरी गर्ने अगाडि बढाउने त्यो कन्टिन्युसली गरिरहेको भएको कारणले चाहिँ हामीले एउटा गुरु र शिक्षक भन्ने पडकास्ट गऱ्यौँ र त्यो चिजलाई आज फेरि मैले उठाउन किन कोसिस गरेको भने यु फिट द्याट पर्फेक्टली आई थिङ्क बिकज यु बिन अ टिचर एज वेल, शिक्षक पनि क्लासरुममै गएर एउटा होइन एउटा करिकुलम फलो गरेर एट द एन्ड अफ द डे स्टुडेन्ट्सले त एक्जामै अपियर गर्नुपर्छ त्यो किसिमले पनि प्लस उनीहरूलाई आउटसाइड क्लासरुमको पनि कोचिङहरूमा र मैले देखेको छु अमुलसँग मेरो अहिले पनि छ इज बिन यो स्टुडेन्ट। मैले कति मान्छेको मुखबाट प्रशान्त सर भनेर नाम सुनेको छु। तिमीहरूको विद्यार्थीहरू हाम्रो के भन्छ कस्टमर बेसमा पनि पर्छन्। सो वेन आई केम अक्रस देम सर्टन पिपल दे अलवेज टुक नेम अफ। सो हाउ डु यु सी दिस एउटा टिचर हुनु र एउटा कोच हुनु अथवा एउटा मेन्टर हुनुमा चाहिँ? यस्तो छ मैले जब आई युज टु हुन्छ नि आई लभ टु युज दिस वर्ड कि हेल्मेट टिचर भनेर। So I was that. Honestly, I can like be public about it. I've been very vocal about it. मैले यो टिचिङ चाहिँ प्यासनले सुरु गरेँ होइन। I started it because I needed money. अब everyone, to those who don't know, if you अहिले पनि भन्छु if you want to teach like in 5 colleges like ब्राङ्गै पढाउने हो एभ्री डे भने यु विल नट डु एनीथिङ। मजाले पुग्छ। सो द्याट वाज माई कन्सेप्ट। सो भएको जब छोडेर एन्टरप्रेन्योर बन्न आएको मान्छे 18 घण्टा लोड सेडिङ हुँदाखेरि यु नो यु क्यान इमेजिन देयर इज नो लाइक त्यो थिएन। सो लाइक एकजना दाइले भन्नु यु टिच ओके 4 वटा पढाएँ मैले एकैचोटि लाइक 4 वटामा एकैचोटि पढाउने
That time I was being a teacher. You know, मलाई अरू केही मतलब छैन. आफ्नो करिकुलम के हो त्यो आफ्नो जब एउटा सकाउने तरिका. At the end of the day, you know, like they were bankमा पैसा आउँछ. So that was about it. So there have been instances where हुन्छ नि I've seen people, students जो बाटोमा जाँदाखेरि मलाई देख्दाखेरि you know हुन्छ नि like they hesitate like very softly like and I was okay with that. म पनि त्यही half student like हाम्रो लाइफ पनि छ नि त्यस्तो मान्छे होइन कोहीसँग हामी ग्राभिटेट हुन्छौँ कुनै टिचरसँग कुनै टिचर चाहिँ पारिपट्टि रोडतिर देख्यो भने म अर्कोतिर भागेर द्याट वाज अनि I thought like there was one instance where like त्यो लामो चाहिँ I just cut it short. एउटा instance हुँदाखेरि and then it made me realize do I want to be this? चाहिँ 4 वर्ष पढाएँ. Do I want to be this one? And then you know there is something called your calling inside. No, you know, like this is not what you want to be. Maybe अब त्यति बेला अलिकति इन्कम पनि भइसकेको थियो होला. And then I started thinking like यसरी हुँदैन. सायद त्यो सोच पनि इन्कम अलिकति भइसकेपछि नै आउँछ आफू चाहिँ वाट नेक्स्ट भन्ने एउटा. So and then I thought like there has to be some change. I don't want to be like a person जसलाई बाटोमा देख्दाखेरि nobody wants to be that person जसलाई देख्दाखेरि फेरि देख्यो भन्ने खालको. अनि maybe भनेर and then I was lucky enough. It all changed when I started teaching basically. So यसमा चाहिँ त्यो भन्दा अगाडि जतिवटा पनि कलेज पढाए like it was like gone. हुन्छ नि it's gone is gone. यसमा जाँदा चाहिँ एउटा नयाँ पर्सपेक्टिभबाट लिएर जाउँ. Every time you need to revamp खालि हुन्छ. त्यहाँ जाँदाखेरि I experimented. यस्तो यस्तो कुराहरू. सुरुमा एक्सेप्ट भएन. मलाई कम्प्लेन पनि गरेको थियो. अनि कि यो टिचर भएन भनेर हुन्छ नि. Not new. त्यही क्लासमा they really accepted. First few months like completely discarded. You know that feeling of rejection. And after that, you know, the acceptance of the head. So there was some change. And they continue हुँदै जाँदाखेरि चाहिँ बिस्तारै and okay, this is how it works. And then I started becoming a student. You know. एक्सपेरिमेन्ट गर्न थालिसकेपछि आफूले पनि सिकिन्छ त्यसलाई नै इम्प्लाइ गर्दै लिएर जाने. सो अलिकति यसले त्यो फ्रिडम चाहिँ थोरै र यसलाई अलिकति अगाडि के कुरा गरौँ भने मैले पनि कहाँ एउटा लगेर जोड्न सक्छु भने मैले पहिलाको पडकास्टहरूमा पनि भनेको छु भाइहरूलाई कि मलाई मार्केटिङतिर अलिकति बेसी रुझाव बनाउनुमा चाहिँ म बिजनेसकै विद्यार्थी राजेन्द्र बहादुर सिंह भनेर म आफ्नो टिचर एकजना याद गर्छु. उहाँको ढाँचा उहाँको आफ्नो त्यहाँ क्लासमा आउने एउटा तरिकाले एउटा जुन छाप छोडेको थियो मलाई. सरले 2 सेमेस्टर पढाउनु भयो र मसँग उहाँले एउटा फेरि जस्तो जब छोडेर उहाँ पनि त्यो कोर प्रोफेसन उहाँको टिचिङ थिएन. बिहान बिहान पढाउनुहुन्थ्यो सरले. कान्तिपुरमा हुनुहुन्थ्यो सर र त्यो छोडेर त्यो प्रोफेसन आफू फेरि ब्याक टु आफ्नो नर्मल काममा जाँदाखेरि पनि ही मेड इट अ पोइन्ट टु कल मी एन्ड से आशिषलाई राम्ररी पढ्नु. I was never heard that from a teacher anywhere के. So टिचरको एउटा इम्प्याक्ट मैले आनन्द लामा सर मेरो स्कुलको म्युजिक मलाई पहिलो सारेगामा सिकाउने सर र मलाई अङ्ग्रेजीमा चाहिँ लिट्रेचरमा ड्रामामा यस्तो चिजमा पुस गरिदिने मान्छेहरू. सो टिचर्सहरूको इम्प्याक्ट लाइफमा ठुलो हुन्छ. हामीले यसमा 2टा पड्कास्ट चाहिँ सकायौँ होला कि होइन. र त्यसको एउटा लङ टर्म इफेक्ट हुन्छ मान्छेको पर्सनालिटी बिल्डअप हुन. त्यो मान्छेले कस्तो खालको करियर पर्स्यु गर्छ. धेरै आई थिङ्क पेरेन्ट्स पछि टिचर नै हो जस्तो लाग्छ मलाई. यहाँनिर ठ्याक्कै मलाई याद आएको के थियो भन्दाखेरि एउटा we were brought up in यस्तो इन्भाइरोमेन्ट कि टिचर भन्ने बित्तिकै डराउनु डराएको पनि हो. इट वर्क. हामी डराएरै हुर्क्यौँ. अहिले जे छौँ इट्स गुड. नराम्रो त खासै भएको जस्तो लाग्दैन. तर मलाई चाहिँ के लाग्छ भने we could have been better. अलिकति त्यो फरक वातावरण भयो. अलिकति हुन्छ नि we could have been better if there was. I still remember exactly there was this guy, I mean हुन्छ नि 8वटा सेमेस्टरमा there are 5 into 8 40 subject 39 वटा सब्जेक्टमा he never did any assignment. He did 1 in my and I was like I still remember the time हुन्छ नि मैले उसलाई फेसबुकमा सिकाएको के च्याट गर्दै. It took me 5 hours and I don't know के चढाएको थियो. मलाई पनि गफ गर्न मन लाग्यो. You know like that connection maybe. अनि उसलाई पनि त्यो गर्दै गर्दै
I was not expecting him to submit that assignment the next day, but somehow only submit that it was just मलाई त ठिकै थियो submit गर्यो, but the whole class they were like, "अब यो मान्छेले submit गर्यो," and I was like, "Okay, that's a change." Impact. Maybe that was not intentional. म यसलाई assignment गराएरै छोड्छु. It was not at all like that. फेरि स्टुडेन्ट्सहरू पनि अलग अलग निड्स हुन्छ नि त, कसैलाई थोरैले पनि धेरै कुरा बुझ्ने पनि हुन्छन्, कोहीलाई अलिकति फकाइ फुलाइ गरेर पनि गराउनु पर्ने होला होइन। मैले जो मेरो स्टाफ पुलमा पनि त्यस्तो वातावरण देख्छु कि छिटो सिक्ने कोही होला, कोहीलाई अलिक टाइम लाग्छ, कोही जानिसक्दाखेरि पनि इङ्गेज नहुने खालकाहरू, खुलेर कुरा नगर्ने, उनीहरूलाई खुलाउनु पर्छ। सो आई थिङ्क त्यहाँ एउटा टिचरले एउटा मेन्टरले रोल खेल्न सक्छ, जहाँ चाहिँ उसलाई त्यो ओपन अप हुनलाई चाहिँ। So सुरुको 6 months when I was in ACE, a lot of things like changed on the personality. And yeah, I guess. So you enjoyed that stint as well. Yeah. Or you teaching गरिरहेको छ कि छैन? गरिरहेको गरिरहेको छ। र सब्जेक्ट इज मार्केटिङ। म पनि मार्केटिङकै विद्यार्थी तर ड्रप आउट है। र मलाई सायद बिजनेस सेक्टरमा मलाई मेरो बुवाले सिए बन भन्नुहुन्थ्यो कहिले के, उहाँ आफू पनि अकाउन्ट्समा बिकम गर्नुभएको। सो उहाँको एकदम त्यो चाहिँ टेक्निकल केही एउटा, म अकाउन्ट्स पढ्यो भने मेरो छोरो सिए बनोस्, त्यो किसिमले मलाई इन्ट्रेस्टै थिएन। मलाई सधैँ आई अलवेज स माई सेल्फ बिङ वाट अहिले म गर्न कोसिस गरिरहेको छु, समथिङ क्रिएटिभ। मलाई तर मेरो बुवा अब म्यानुफ्याक्चरिङ र यो फ्याक्ट्रीको वातावरणमा हुर्क्या, म यहाँ फर्केर आएपछि मलाई चाहिँ गो इन्टु म्यानुफ्याक्चरिङ भन्नुहुन्थ्यो मलाई। अनि म त्यो फ्याक्ट्री चलाउने मान्छे होइन, म होइन दिनभरि मेसिन हेरेर कटा आई एम नट गन डु द्याट। म के गरेँ भने केही क्रिएटिभ गर्छु त्यो भन्ने थियो। सायद एउटा त्यो थोरै एक किसिमले एक्सर्साइज गर्न मैले रेडमोडमा पाएँ। So how was it to like break it, you know, like your age ma clash or something, you know, like your dad wanted you to be CA and you know manufacturing stuff, but you came out of it. So like हाम्रो एउटा कमनलिटी छ, रक म्युजिक होइन। म सानो 15-14-13 वर्षदेखि नै कालो टी सर्ट र हातमा नेल पलिस लाएर हिँडेको मान्छे, मलाई कसैले केही गर्न रोक्दैन थियो। अथवा सायद मेरो पेरेन्ट्सको सबसे ठुलो मलाई त्यो एउटा गिफ्ट चाहिँ के हो भने दे लेट मी एक्सप्लोर दोज थिङ्स। एलिमेन्ट्री मलाई एकैचोटि चाहिँ तैँले यो अब धेरैलाई गाह्रो हुन्छ त्यस्तो चिज गर्न होइन। एउटा म मेरो साथीको घर जाँदा मलाई मेरो ममले तँलाई मेरो घरमै छिर्न दिँदैन, यु हेभ टु चेन्ज यर लुक भनेको छ कि मान्छेले कि होइन। आई हेभ टेकन अफ माई मुन्द्रा सुन्द्रा, लाइक वाइ योर पेरेन्ट्स आर लाइक द्याट, किनभने मेरो त दे एक्सेप्ट इट, दे डोन्ट लाइक इट, तर दे जस्ट किप टेलिङ मी द्याट इट्स नट, तँलाई स्वागत छैन अथवा न अरूले यस्तो सोध्छ होइन। फेरि म यो कम्युनिटीको कुरा गर्छु, यहाँ वरिपरि चाहिँ ड्रग्स एकदम धेरै थियो। यो म यतै हुर्केको अनामनगर मैतीदेवी होइन, र त्यस्तो क्याटेगोरीमा पर्छस् त भन्नु थियो। मैले नखाए भएन, यु हेभ फेथ इन मी द्याट आई डोन्ट डु अल दोज थिङ्स। आई थिङ्क दे गिभ मी द्याट फ्रिडम, र त्यो फ्रिडम चाहिँ मैले करियर र पढाइमा पनि फुल्ली एक्सर्साइज गर्न पाएँ। जस्तो मैले एउटा सेयर गरेको छु कि द न्युज अबाउट मी नट वान्टिङ टु स्टडी एनी फर्दर, मैले मेरो ममलाई फोन गरेर जस्ट अब्रप्टली एक दिन कि पढाइको के हुँदैछ बाबु, म अब नपढ्ने निर्णय लिएँ, मम्मी भन्थेँ द्याट्स इट। अनि उहाँले पैसाले हो योले हो धेरै दुई तिनचोटि चाहिँ सायद सी ट्राई टु कन्भिन्स मी टु चेन्ज माई माइन्ड अबाउट इट, बट सी न्यू आफ्टर लाइक 3-4 कन्भर्सेसन्स कि यसलाई अब मैले भनेर केही हुनेवाला छैन, हिज माइन्ड इज मेड अप एन्ड सी जस्ट टोल्ड मी डु वाट एभर यु वान्ट, बी ह्याप्पी, द्याट्स अल। सो आई थिङ्क त्यसमा चाहिँ म अलिकति लक्की नै हो भन्छु। म जुन वातावरणमा म हुर्किएँ त्यसमा चाहिँ त्यो प्रेसर दबाब चाहिँ मलाई त्यस्तो थिएन। थोरै मलाई सजेसन मामाहरूले, यस्तो अङ्कलहरूले, अब धेरै पढे लेखेका मामाहरू अङ्कलहरू हुनुहुन्थ्यो होइन, कि पिएचडी गर्नुपर्छ भन्ने थिए। यस्ता मलाई थाहा थियो कि बुक नलेजमा मलाई त्यो सानैदेखि नै त्यो इन्ट्रेस्ट थिएन। म जसो एभरेज स्टुडेन्ट म पास भइहाल्थेँ। सो आई वुड not give them a chance to point finger at me as well, saying ल त पढिनस्, मुन्द्रे भइस, यस्तो गरिनस् होइन, गिटार बजाउँछस्, ड्रम बजाउँछस्, टु द एक्सटेन्ट म्युजिकै बजाउँदाखेरि त्यहाँबाट जाउँ न कि म्युजिकै बजाउँदाखेरि पनि अरूलाई डिस्करेज हुन्थ्यो भने म लिटरली मेरो घरमा ल्याएर मेरो बुवाको फ्याक्ट्रीको गोदाममा हाम्रो ज्याम रुम थियो, हाम्रो गोदाम ब्यान्ड होइन, र ठ्याक्क दिउँसो यहाँ निक्लिने लोकल 15 रुपिसको एक बोतल आउँथ्यो अनि चटामरी र छोइला खाएर हामी एउटा मुडमा आएर गएर म्युजिक बजाउँथ्यौँ। अब
त्यस्तो मेरो घरमै गर्न अलाउ गरिदिनु भयो र इट वाज फाइन फर मी र एज लङ एज आई डोन्ट भेयर अफ इन्टु ब्याड थिङ्स दे वर ओके विथ इट सो त्यो किसिमले चाहिँ म लकी नै थिएँ भन्छु म म्युजिक पनि एउटा कमनालिटी छ हामीमा होइन सानोमा मैले पनि पर्स्यु चाहिँ मलाई लाग्थ्यो कि मैले भाइहरूलाई भन्छु कि मेरो ड्रिम के थियो भने 15 इयर हुँदा आई जस्ट वान्टेड टु बी एक्सेल रोज होइन द्याट्स इट होइन ब्यान्डाना लगाएर होइन अलि 2-3 वर्षपछि मैले फिल्म एन्सेलमा देखेँ त्यसपछि काटेको सर्ट लाउनु थालेँ म सो म्युजिक वाज इन माई ब्लड भने जस्तो सायद मेरो ब्याकग्राउन्डमा त कहीँ छैन त्यो आई ग्रो अप विथ अ लट अफ नेवार सो आई थिङ्क त्यहाँबाट इन्फ्लुएन्स पनि भयो दे वर अल म्युजिसियन्स एन्ड आर्टिस्टिक अलिकति त्यो टाइममा कि त हामी झगडा गर्थ्यौँ कि त म्युजिक बजाउँथ्यौँ होइन सो एन्ड लिटल बिट क्रिकेट पनि खेलेँ मैले र म्युजिक बजाउँथेँ म र म्युजिकमा त्यति ट्यालेन्टेड चाहिँ थिएन म कुनै पनि लेट्स इफ यु निडेड टु पुट अ सो टुगेदर आई वुड बी द म्यानेजमेन्ट गाई कि तर म लास्टमा गएर गीत पनि गाउँथेँ होइन लिरिक्स पनि मलाई कन्ठ हुन्थ्यो सो सम आई अलवेज पार्टिसिपेटेड इन म्युजिक त्यसले प्रशान्तको लाइफमा कसरी इन्फ्लुएन्स गर्यो म्युजिकले चाहिँ म चाहिँ के भयो जस्तो लाग्छ भन्दाखेरि आई थिङ्क एकदम बिटल्सको फ्यान हो अहिलेसम्म पनि सुन्छु हुन्छ नि लाइक एक नोट्सदेखि लिएर लिरिक्सदेखि लिएर मलाई पानी नै छ For me that was Doors. okay so त्यो एराको इट वाज लाइक यस्तो समय ट्र्याक पारे कि लाइक आई डिडन्ट नो लाइक जन लेनन had died when I started to त्यो अनि त्यति बेला यस्तो रिसोर्सेस त छैन नि त सो एउटा कतै टिभीमा हुँदा प्लिक्क जन लेनन देख्यो आज मैले जन लेनन देखेको त्यस खाले एमटिभी क्लासिक्स आउँदै पनि अनि कस्तो थियो भन्दाखेरि म जिन्दगीमा एकचोटि जन लेननलाई भेट्छु I had no idea like he was like भेट्छु भेट्न I was very calculated. I still am. मेरो क्यालकुलेसन कस्तो थियो भन्दाखेरि जन लेननलाई भेट्नलाई उ त मलाई भेट्न नेपाल आउँदैन मै उता जानु पर्यो उता जानलाई म के गर्नु पर्यो पढ्नु होइन पढ्नै जानु पर्यो अरू केही काम गर्नु गइँदैन त्यहाँ जानलाई के म यहाँ राम्ररी पढ्नु पर्यो कि यहाँ राम्ररी पढ्यो भने मोस्ट अफ गेट स्कलरसिप अब यु नो आई कम फ्रम मिडल ड्राइभ बनाइदियो म्युजिकले like त्यो गरिसकेपछि मोस्ट प्रोबेबली आई विल वान डे मिट जन लेनन चाहिँ आई विल गो टु लिभरपुल चाहिँ वेयर ही वाज बोर्न अनि त्यसपछि त्यो एङ्गलबाट आई वाज त्यसको इम्प्याक्ट अरू बजाउँदा के नै भन्ने थियो एउटा भिडियो गेम त अनि बुझा लेनको पोस्टर चाहिँ डेफिनेटली थियो होला एउटा के इमेज परिहाल्यो त्यो त होइन सो लाइक आई थिङ्क अहिले भन्दाखेरि इट माइट साउन्ड्स टु क्लिशे द पावर अफ म्युजिक भन्दाखेरि I still know it sounds crazy, but it is. There is a genuine thing, होइन पर्सनालिटी नै सेप गरिदिन्छ त्यो चिजले मलाई पनि फिल हुन्छ त्यो द काइन्ड अफ म्युजिक आई लिसन टु फ्रम सायद मेरो मामाले मलाई पहिलोचोटि गिटार ल्याएर थमाइदिनु भएर होटल क्यालिफोर्नियाको कर्ड्स लिटरली हातलाई लेख्दैन उहाँले मलाई लिरिक्स माथि चाहिँ यसरी राम थापाको गिटारको सिक्ने किताब होइन र आज हामी अब त्यो पोइन्टबाट म ठ्याक्क मेरो यो पोइन्टमै आउँछु कि हामी यति युथसँग हामीले काम गऱ्यौँ पढायौँ काम यो के अरे इङ्गेजमेन्टमा बस्छौँ र म कता त्यो एउटा चाहिँ हाम्रो जेनेरेसन र यो अहिलेको जेनेरेसनमा चाहिँ एउटा त्यो डिस्टिङ्क्ट फरक देख्छु द गो गेटर र एउटा त्यो ड्राइभ भएको र हामीसँग धेरै इन्फर्मेसन थिएन म लिटरली फर एनी इन्फर्मेसन रिलेटेड टु म्युजिक केही किसिमको इन्टरटेनमेन्ट सेक्टरको कुरा चाहे युथ रिलेटेड कुरा भयो भने मासिक पत्रिका कुर्नु पर्थ्यो हामीले 1 महिनामा एउटा पत्रिका सो हामीमा पेसेन्स वेभ आरएसजे रक सिटी जर्नल मैले पछि एकचोटि आई वाज एबल टु राइट अ फ्यु आर्टिकल्स फर देम एज वेल आरएसजेलाई काठमाडौँको उमेश नोज अबाउट दिस रक सिटी जर्नलको लागि चाहिँ मैले एउटा कभर स्टोरी नै लेखेँ के अरे मैले त्यतिखेर रबिन एन्ड लुजा एल्बर्ट्रोस थर्ड वर्ल्ड कियोस एक्स मन्त्रा मङ्की टेबल मिस गरेँ मैले आम गेटिङ होइन तर मैले सधैँ सुनेको ब्यान्ड हो मङ्की टेबल चाहिँ कि कुलेश्वर मेरो साथीहरू कुलेश्वरतिरकोले चाहिँ लिइरहने उनीहरूको एरियाको ब्यान्ड भनेर चाहिँ हाम्रो फेरि टोलिजम पनि एकदम हुन्थ्यो नि त पहिला होइन टोलिजमले गर्दा त्यो त्यतातिरको ब्यान्डहरू थियो होइन बानेश्वर र यताको केटाहरूसँग मेरो अलिक बेसी रुझाव आई थिङ्क मैले 4वटा ब्यान्डलाई चाहिँ कभर गरेर एउटा आर्टिकल लेखेको थिएँ र कसरी त्यो बुवाको क्यामेरामा रिल 6वटा बाँकी भएको चाहिँ आई ह्याड 6 shots होइन क्लियरली 30 to 36 shots होइन सो आई वेन्ट देयर टुक अ ब्यान्ड सट मलाई लेख्नको एकदम इन्ट्रेस्ट त्यसरी त्यो हामी ग्रो भयौँ अब आज यही कुरा गर्दा जन लेनन
इज डेड भन्ने इन्फर्मेसन पाउन प्रशान्तलाई आजको दिनमा त के गाह्रो हुँदैन थियो आज केटीलाई होइन यु हेभ द इन्फर्मेसन राइट वे इट प्रब्लली टुक यु सम टाइम टु गेट देयर सो म त्यही टपिकमा आउँछु कि युथमा अहिले युथको माइन्डसेट र साइकोलोजी चाहिँ कस्तो फरक देख्छ हाम्रो जेनेरेसन र अहिलेकोमा आई थिङ्क कस्तो लाग्छ भन्दा इट्स अबाउट आर्ट्स आर्ट्सलाई सिरियसली लिइरहेको छैन आर्ट्सलाई कस्तो भन्दाखेरि भनौँ न इट हेज अलवेज बिन डोमिनेटेड सब्जेक्ट टु बी डिस्कस्ड फर्गेट अबाउट पर्सुइङ अनि त्यो अहिले एउटा वेभ छ हु इज लाइक गिभिङ सो मच इम्पोर्टेन्स टु आर्ट्स एज सच आर्ट्स एन्ड स्पोर्ट्स आई सुड हुन्छ नि अनि बट स्टिल यति धेरै इन्फर्मेसन छ यति धेरै अब लाइक दिस इज अगेन क्लिचे टु डिस्कस हुन्छ नि उनीहरूको त्यो आर्ट्सलाई हेर्नुपर्छ थाहा छ जुन कुरा हामीलाई थाहा थिएन but we still did because we had nothing more to do. No, we had nothing. We had nothing. It's something. अब यहाँनिर के छ they know भन्दा नि उनीहरूलाई चाहिँ एउटा कस्तो भन्दाखेरि they have been told that फलो गर्नुपर्छ भन्ने चाहिँ थाहा छ गर्छन् पनि तर मलाई जहाँसम्म लाग्छ I'm not getting that right word idolize is not the thing but त्यसलाई के भने internalize आर्टलाई इन्टरनलाइज गरेको छैन मैले देखेको भेरी लिमिटेड जसरी हामीले आफ्नो लाइफमा गऱ्यौँ होला त्यो कुरालाई कि अहिले पनि मेरो फोन निकालेर हेऱ्यो भने जेप्लिन र मोरिसनको गीत हुन्छ समहाउ मलाई नोस्टाल्जिक त्यो पुरानो फिलिङ धेरै पहिला जति मैले म्युजिक सुने त्यति अहिले नसुने पनि इट्स स्टिल अ पार्ट अफ माई लाइफ म इभन हेभियर एन्ड हेभियर म्युजिकमा म गएँ र त्यो पनि स्टिल देयर म बेला बेला नाइल पनि सुनिरहेको हुन्छु मलाई वान आइम इन द मुड फर इट र अहिले आई एक्सप्लोर इन टु लाइक इलेक्ट्रोनिक म्युजिक एज वेल अहिले के भइरहेछ त यिनीहरूको बनबो अलिअलि म एक्सप्लोर गर्छु कि किपअप गर्नलाई नयाँ ब्यान्ड्सहरू के आइरहेको छ अहिले त्यो कल्चर मरेर गयो You know, the most probably experience गराएको छैन हामीलाई यो गीत पछि यो आउँछ भने कन्ट हुन्थ्यो एक्ज्याक्टली किन भन्दाखेरि त्यो त कसैमा सुन्नु पर्थ्यो देयर वाज नो अप्सन टु चुज यु ह्याड टु लिसन अल फास्ट all the way फास्ट फरवर्ड अहिले के छ skip you don't like the first 10 seconds of that song you're not going to hear the whole damn thing skip मेरो बच्चामै देखिसकेँ मैले त्यो त अब इम्बेडेड भएर आउँदैछ उनीहरू कि उसलाई त्यो 10 सेकेन्ड फर्स्ट 10-15 सेकेन्ड त्यो कार्टुनको उसलाई मन परेन भने उसले सिकिसकेको छ अब त्यहाँनिर कस्तो हुन्छ लेट्स से फर एक्जाम्पल you know art is not supposed to be like patience चाहिन्छ त्यो फोकस चाहिन्छ अनि यु नो त्यो कस्तो भन्दाखेरि इन द जोन भन्छ नि आई थिङ्क इट्स त्यो भनेकै मतलब लाइक आर्ट हुन्छ नि लाइक एक्सप्लोरिङ द्याट स्पेस विदिन यु हुन्छ त्यो नै छैन जस्तो लाग्छ अहिलेको जेनेरेसनमा चाहिँ अनि अझ मलाई हामी पनि त्योबाट अझ डिट्याच भयो हाम्रो जेनेरेसन लेट्स टक अबाउट लाइक नारायणको फाल्गु अ लिटल बिट बियोन्ड द्याट हाम्रो पालामा त उनीहरूलाई सुन्ने अप्सन थियो उनीहरूको पालामा त कसैले सुन्ने अप्सन थियो they had to create themselves क्रिएसन इज डाइङ राइट नाउ होइन र ओरिजिनालिटी छैन भन्छु म त्यो चर्चामा आयो लिटरली तिमीले त्यो भनेको नारायण गोपालको कुरा द्याट मेक्स सो मच सेन्स के बिकज त्यतिखेर एउटा हार्मोनियम हुने बाहेक त्यो कलाकारसँग के हुन सक्थ्यो होला आज एउटा कसैले चाहिँ म म्युजिक बनाउँछु भन्यो भने लुक एट द इक्विपमेन्ट वी हेभ इन दिस रुम एक्ज्याक्टली जब तपाईँसँग त्यो पेसेन्स हुन्छ एल्बमको पहिलो गीतदेखि साइड बीको आखिरी गीतसम्म र त्यसको फन्ट पनि यत्रो यत्रो भएको लिरिक्स होइन अझ म त त्यो उसले हेरी अब र आई स्याङ अलङ विथ दोज सङ्ग सो द्याट भोलि म यो गीत गाउनु पऱ्यो भने आई निड टु टिच माइसेल्फ भनेर र कलेक्ट गरेर राख्थेँ म होइन कुनै म्यागजिनले प्रिन्ट गर्यो भने र मसँग नभएको मेरो कलेक्सनमा नभएको गीतको लिरिक्स कुनैले प्रिन्ट गर्यो भने त्यसलाई आफैले हातले उतारेर म नोटबुक बनाएर अथवा क्रिकेट हेरेँ भने म वर्ल्ड कपमा त्यो टिभीमा देखाइरहेको स्ट्याटिस्टिक्सले मलाई पुग्दैन थियो म आफ्नै स्ट्याटिस्टिक्स राख्थेँ कि आज सचिनले कति रन हाने कति बलमा हाने द्याट्स हाउ वी फलोड क्रिकेट अब त्यो अहिले के छ अब एभ्रिथिङ इज सो इजी होइन मैले अब आज
सोमपाल कामीले कस्तो खालको पर्फर्मेन्स गरेको छ हेर्नु पऱ्यो भने एउटा गुगल सर्च गरेर ट्याग थिच्दैছি आयो सो आई थिङ्क द्याट पार्ट हामी नोस्टाल्जिक भए पनि हुनसक्छ बेसी अलि द किड्स आर लाइक व्हाट द फक आर दिस टु ओल्ड गाइज टकिङ अबाउट एनिवे तर त्यो पेसेन्स चाहिँ हामीमा थियो होइन एउटा माइन्डसेट त्यो थियो कि केही गर्ने पर्स्यु गर्ने एउटा सोच छ भने त्यसको पछाडि अलिकति लाग्ने मैले पनि म्युजिक सेक्टरमा केही गर्छु भन्ने एउटा थियो र म उनीहरूलाई एक्जाम्पल दिइरहन्छु कि इसु प्रधान नाम यस आई वर्क विथ हिम हामीले म्युजिक बनायो सँगै एक्ज्याक्ट म चाहिँ एल्बम छ ऊ र उसको र मेरो कहिले पनि पब्लिस भएन होइन र वी रिकर्डेड 6 सङ्ग्स र इसुको घरमा रेकर्डिङ हुन्थ्यो गीत म लेख्थेँ गीतको आइडिया उसले अलिकति डिस्कस गरेको हुन्थ्यो रिफ यस्तो खालको अलिकति एउटा बेस चाहिँ हामीसँग हुन्थ्यो त्यो चिजको तर त्यसलाई म लिएर गएर टेपमा रेकर्ड गरेर लिएर गएर बारम्बार त्यो ग्रिफ सुनेर मलाई के इन्सपायर हुन्छ त्यो गीतको शब्द लेख्न त्यो लेखेर साउन्ड कार्ड थिएन हामीसँग पेन्टियम 2 कम्प्युटरमा म एउटा अर्को साथीको घर गएर कुपनडोलमा उसको टावरबाट साउन्ड कार्ड निकाल द्याट्स हाउ वी मेड म्युजिक सो म अहिले चाहिँ कसैलाई म्युजिक बनाउन कोसिस गर्नु छ भने त लिटरली यु क्यान टर्न यर ब्लडी फोन अन एन्ड डु इट राइट देयर केही एक्सक्युज अहिले त्यो चाहिँ मैले डिफ्रेन्स देख्छु सो म चाहिँ यहाँ चाहिँ भाइहरूलाई चाहिँ द टफ लभ दिइरहन्छु बेला बेलामा मुखले भए पनि कि होइन यु गाइज हेभ नो एक्सक्युज होइन सबै चिज हामीले विदिन 1 month हामीले यहाँ जुटायौँ एउटा ड्रम सेट मैले देख्नलाई फरेन आई हेड टु वेट 5 years फरेन भन्ने होइन फरेन भए पुग्यो न त हामीले कि त इन्डियन देखाएको थियौँ होइन त्यो फरेनै हो त्यस्तो तरिकाले हामीले चाहिँ म्युजिक बजाउन सिक्यो गर्न सिक्यो आफूले केही सोचेको चिज मैले पब्लिकेसनसम्म पुगेँ म लेख्ने इच्छा भएको मान्छे लेख्दै आई स एन एड इन RSA द्याट सेड दे आर लुकिङ फर अ करेस्पोन्डेन्ट इन काठमाडौँ एन्ड आई इमेल इट त्यो जमानामा हटमेल भर्खर आएको थियो मैले हटमेल युज गरेर इमेल गरेँ त्यहाँको एडिटर श्यामलालले मलाई इमेल गर्यो कि ओके इफ युआर इन्ट्रेस्टेड देन राइट अ रिभ्यू अफ वान अफ दिस 3 एल्बम्स भन्थ्यो स्लेयरको सिजन इन अ बेस पनि थियो त्यसमा मैले स्लेयरको सिजन इन अ बेस सुनेको थिएँ त्यसको रिभ्यू लेखिदिएँ पठाएँ सो अलिकति म नोस्टाल्जिक भयो कि त्यो चिज चाहिँ पेसेन्स चाहिँ हामीमा थियो अहिलेको जेनेरेसनमा चाहिँ आई थिङ्क इट्स अ डिफ्रेन्ट वे आर्ट पनि प्रशान्तले भने जस्तै त्यसको इन्टरप्रिटेसनै अहिले अलिक डिफ्रेन्ट छ हामी ब्यान्ड्स मोर रियल थिङ्समा छ भने अहिले अब हामी भर्चुअल रियालिटीतिर मुभ भइरहेका भयौँ अहिले अलिकति अगाडि लगौँ है यस्तै गरेर टिचिङ प्रोफेसनबाट यु गट इङ्गेज टु युथ एज वेल आई नो द्याट युआर अ बिजनेस पर्सन एज वेल होइन र स्टोरी टेलर चाहिँ कहाँबाट आयो यसको उत्पत्ति मार्केटिङको विद्यार्थी म पनि भएर चाहिँ समहाउ मैले पनि एकदम सुरु त्यो भएर लन्च हुँदाखेरिदेखि नै त्यसलाई वाच गरिरहेको त्यसको ग्रोथलाई स्टडी एक किसिमले बाहिर बसेर गरिरहेको र मलाई दिस इज अ गुड आइडिया भन्ने चाहिँ मलाई एकदम अर्ली फेजमै फिल भएको थियो सो सेयर अ लिटल बिट अबाउट हामीलाई पनि यहाँ लेसन हुन्छ हाउ टु ग्रो दिस भनेर स्टोरी टेलर्सको चाहिँ इनिसिएसन कसरी भयो र स्टोरी टेलर्सको इनिसिएसन कसरी भयो र लाइक वाट अल इट टुक टु ग्यादर मोमेन्टम र त्यसलाई अगाडि बढाउँदै आज जुन ठाउँमा छ आज पनि खासै त्यहाँ माथि पुग्ने जस्तो छ नि एन्ड देयर इज इट्स अ ब्रान्ड इन इट सेल्फ भन्छु म चाहिँ मान्छेले सुन्न साथै थाहा हुन्छ एउटा स्टोरी सुनाउँछु ल म होइन त्यसले कसरी इम्प्याक्ट गरेको छ आजको युथलाई भने म मेरो गाउँ गएँ गाउँ त नभनौँ अब त सहरै भइसक्यो नगरपालिका होइन यहाँबाट 50 किलोमिटर्स अवे मेरो काकाको छोरीहरू काकाको बिहा अब म अमेरिका गएपछि भयो सो वेन दे वर बोर्न आई नेभर स देम मैले कहिले चिनेको नि छैन म अलि बुढा दाइ भएँ होइन देयर वाज अ लट अफ ग्याप बिट्विन अस म अस्ति ठ्याक्क मेरो भाइको पसल छ त्यहाँ बसिरहेको थिएँ त्यो सिटीमा अनि यी दुईजना आए बहिनीहरू मेरो कजनहरू अनि मेरो भाइले चाहिँ म त्यहाँ अर्को एउटा मेरो भाइलाई चाहिँ दाइलाई चिनेपछि ढोक्नु पर्दैन नमस्ते गर्नु पर्दैन भनेर यतिकै जिस्काइरहेको थिएँ अनि यिनीहरूलाई चाहिँ चिन्नु भएको छ भन्यो मेरो त्यहाँ अर्को मलाई चिन्ने कजनले चाहिँ होइन र उनीहरूले मलाई हेरेर चिनेन भन्यो अनि अर्को बहिनीले एकछिन ध्यान दिएर द स्टोरी टेलर्समा वी आर रिलेटेड वी आर ब्लड रिलेटेड सी डजन्ट नो मी तर उसले मेरो स्टोरी सुनिसक्यो त्यहाँ होइन मैले तपाईँलाई स्टोरी टेलर्समा देखेको थिएँ
अनि अधिकारी लास्ट नेम भएपछि चाहिँ यो को रहेछ भन्ने चाहिँ उसलाई क्युरियोसिटी भएको थियो अरे अनि आफ्नै दाइ रहेछ भन्ने त थाहा थिएन अरे सो त्यहाँसम्म इम्प्याक्ट छ एन्ड आम नट टकिङ अबाउट काठमाडौँ दिस इज आउटसाइड काठमाडौँ काभ्रेको कुरा सो लेट्स कन्टिन्यू होइन कहाँबाट त्यो सोच आएछ सो त्यसको के अरू इम्प्याक्ट होला होइन There is like one very big challenge for us as a storyteller. I come to like कसरी storyteller, but हामीले सुरु गर्दाखेरि it's एउटा motto थियो which we still vibrantly talk about is like inspire change. And change को कुरा आउँछ तर change पनि यतिकै त आउँदैन नि. So एकअर्कालाई share गर्यो भने there is like त्यहीबाट निस्किन्छ. So it's very difficult for us to find like okay हामीले it's been 5 years change चाहिँ के गर्यो. It's a very very valid question and it's a very very challenging question to us. हाम्रो existence-लाई नै पनि त्यो गर्ने हो. अनि and again we are very clear like okay as of भोलि हुँदैन maybe 5 वर्षमा पनि हुँदैन maybe it will take some more time. Waiting for like okay storytellers मा share stories सुनेर someone did this in positive note. अनि खास it all began यही कुरामा कस्तो भन्दाखेरि यो ठ्याक्को कुरा चाहिँ ममा पर्यो क्या. And I used to work in advertising. So like there was this one of the perks of working in an ad agency is you get to meet a lot of people. त्यही किसिमले अब like I got to meet this guy from Indian agency. नेपाल आएको थियो होइन अनि एउटा क्लाइन्टलाई हामीले चाहिँ like jointly pitch गर्ने भनेर आएको थियो. So we were in client एकदमै फेमस एड्स भनेर I don't want to अनि आयो and then he was doing this presentation. He like okay त्यो एड चाहिँ कसरी बनायो भनेर and you know like actually we're searching for that you know हामीले there is like one very big challenge for us as a storyteller. I come to like कसरी storyteller but हामीले सुरु गर्दाखेरि it's एउटा मोटो थियो which we still vibrantly talk about is like inspire change भन्ने हुन्छ नि. And change को कुरा आउँछ तर change पनि यतिकै त आउँदैन नि. So एकअर्कालाई share गर्यो भने पो like there is like कतैबाट निस्किन्छ भन्ने. So it's very difficult for us to find like okay हामीले it's been 5 years change चाहिँ के गर्यो. It's a very very valid question and it's a very very challenging question to us. हाम्रो existence-लाई नै पनि त्यो गर्ने हो. अनि and again we are very clear like okay as of भोलि हुँदैन maybe 5 वर्षमा पनि हुँदैन maybe it will take some more time. We're waiting for like okay storytellers मा share stories सुनेर someone did this in positive note. अनि खास it all began यही कुरामा कस्तो भन्दाखेरि यो ठ्याक्को कुरा चाहिँ ममा पर्यो क्या. It is I used to work in advertising agency. So like there was this one of the perks of working in an ad agency is you get to meet a lot of people. त्यही किसिमले अब like I got to meet this guy from Indian agency. नेपाल आएको थियो होइन अनि एउटा क्लाइन्टलाई हामीले चाहिँ like jointly pitch गर्ने भनेर उहाँ आएको थियो. So we were in client एकदमै फेमस एड्स भनेर बनाएको I don't want to name it हुन्छ नि. अनि आयो and then he was doing this presentation simple presentation कि like okay त्यो एड चाहिँ कसरी बनायो भनेर क्या. And you know like like I am like very much this into presentations and all. अनि उसको फर्स्ट स्लाइड देखेँ मैले you know like already त्यो biasness आइहाल्छ क्या. बुलेटेड प्रेजेन्टेसन थियो क्या. And I was like इन्डियामा बसेर नि यस्तो गर्छ हुन्छ नि like come on this is not happening. But once he started हुन्छ नि like he started talking and then you know बिस्तारै momentum हुन्छ नि gradually जाँदै गर्दै हुँदै जाँदाखेरि I was so much into this guy like I forgot that it was a presentation. He was actually not giving a presentation at all. So he was not giving me, he was actually telling a story. यस्तो मजा लाग्यो at the end उले कति 10-15 मिनेटमा बोल्यो होला. It was like the Ep-15 भन्छ नि. It was like why can't I being in an advertising agency do this? Why do I have to talk about SWOT analysis? Why do I have to start with like objectives? Why do I have to be that technical? What a cave boy, these technical terms. It was a simple thing.
अनि I should tell story. Client pitch गर्दा. But it was not agency मा त almost every day you did presentations. अनि बिहान 11 बजेको प्रेजेन्टेसन थियो. It was in my mind कि like okay के गर्ने बेलुका सुत्दा another moment of FNA is like let's bring some brands of Nepal who could tell their stories. And I named it like brand storytelling. I think I should start something called brand storytelling. अनि यसो सोचेँ कुन ब्रान्ड गाह्रो छैन छन् but very difficult. अनि यसो सोचेँ now do I want to stick to just brands? And I said no, story त जहाँ पनि हुन्छ. ब्रान्डमा किन स्टिक गर्नु पर्यो? ब्रान्ड storytelling हो भने no. I think it should just be storytelling. And then like when you're in that zone, storytellers, oh man, I think I should do this. त्यो गर्दाखेरि it was like that. Like nothing त्यो हुन्छ नि. It was just one day. One day, one moment. अनि मैले यसो सोचेँ and I was dead fan. So storytellers dead. ल भइहाल्यो यही त हो नि. एउटा visualization छ. And होइन like ideas die भनेर. So I thought like I'm going to do it anyhow. So if I'm doing it, why shouldn't I do it with the group of like awesome people I have in my presenters club? And then I pitched the idea. Out of 14, 7 selected. Okay, no problem. तिमीहरू नगरे पनि म अरूलाई ल्याएर भने गर्छु. But my first choice would be you guys. कति case study solve गर्छौ. Let's go into real life. They were okay, and then that's how it started. So another 19 days, and the startup series was on. I remember, I think first event Russian ठुलो event Russian मलाई कतैबाट मलाई इन्फर्मेसन आएको थियो र त्यो मैले पनि अनलाइन फलो गर्ने भन्दा नि मैले चाहिँ त्यो मोर लाइभ गएर हेर्ने नै सोच राखेको कारणले एउटा सर्टन टाइमसम्म मैले त्यति नोट गरिनँ होला. तर आई थिङ्क माई अटेन्सन टुवर्ड्स इट केम डिड यु गाइज ब्रिङ स्याम कक्षपति एज वेल. म आफू चाहिँ रक स्टार्टमा हुँदाखेरि चाहिँ there's a whole different story about me qualifying to rock start. त्यहाँ आफ्नै एउटा स्टोरी छ होइन. र त्यहाँ मेरो स्केप्टिक्सहरू पनि थिए, मेरो सपोर्टरहरू पनि थिए. र मैले मेरा मेन्टरहरूलाई चाहिँ तिमीलाई चाहिँ कस्तो किसिमको मेन्टर चाहिने भन्दा म चाहिँ साँच्चीकै आइडलाइज गर्ने अथवा मैले आइडलाइज त नभनौँ अथवा मलाई आइडियल पर्सन टु हेभ अ सिट एउटा मैले 2 घन्टा बिताएर केही सिक्न पाउँछु भने को हो भन्दा म श्याम सर भन्थेँ कि. मलाई उहाँको नाम मात्रै थाहा थियो, मलाई फोटो पनि थाहा छैन उहाँ कस्तो मान्छे कहाँ. मैले किन भन्थेँ भने म एज अ युथ म उहाँको ठाउँमा गएर सायद सटली इन्सपायर भएको. अल माई डेट्स वेयर एट बेकरी क्याफे होइन. हाम्रो जेनेरेसनमा घुम्न जाने अथवा एउटा केही ठाउँमा गएर ह्याङ आउट आइ एम ट्राइङ टु बिल्ड द्याट इन सम सोर्ट अफ अ वे फर दिस जेनेरेसन. र म त्यतिखेर इन्सपायर भएको चाहिँ स्याम सरको कामबाट, उहाँको ब्रान्डिङको नलेज. त्यतिखेर त्यस्तो लेभलको रेस्टुरेन्टर कोही पनि थिएन नेपालमा जसले चाहिँ वी ह्याड द भिजन टु एक्जिक्युट वाट हि एकम्प्लिस्ड. र मैले चाहिँ त्यही भन्थेँ कि फाइन्ड मी स्याम कक्षपति भन्थेँ मैले. इफ यु वान्ट मी टु हेभ अ मेन्टर. अब अरू नत्र कोही मेरो सेक्टरमा कोही ब्याङ्कर हुनुहुन्थ्यो कोही, तर अब त्यो रेलेभेन्स हुँदैन थियो नि त. लाइक मलाई त रियल रेस्टुरेन्टको कुराहरू जान्नु छ, यो प्रब्लम कसरी सल्भ गर्नुभयो. सो आई कुडन्ट फाइन्ड अ जेन्युन मेन्टर इन रक स्टार्ट बिकज द्याट. सो वेन हि केम अन म त्यसपछि चाहिँ आई गेस मोर अफ अ हार्डकोर त्यसपछि चाहिँ फलोवर भएँ म स्टोरी टेलर्सको. र त्यसपछि अर्को स्टोरी येलर्स पनि ब्रान्च आउट भयो योबाट. त्यसको एउटामा त मै आफै पनि पार्टिसिपेट भएँ. सो आई थिङ्क इट्स हो डिसेम्बर लास्ट इयर हो, 1 वर्ष भयो. 20,000 पिपल हेभ सिन द्याट भिडियो. मैले आज बिहानै हेरेको थिएँ. या ट्रु होइन. त्यसको अर्को एक लेभल गयो कि. र त्यसको प्रशान्तले भने जस्तो के इम्प्याक्ट भयो त भन्दाखेरि मैले एज अ आउटसाइडर हेर्दाखेरि चाहिँ डेफिनेटली केही रोल मोडल्स त त्यहाँ अगाडि खडा भए. मेरै लागि पनि श्याम सर जसरी हुनुहुन्थ्यो उहाँको स्टोरी सुन्न पाउँदा मैले अहिलेसम्म बिर्सेको छैन उहाँको त्यो राफ्टवाला स्टोरी. सो मैले यहाँ भाइहरूलाई के भनेको छु, अन्टरप्रेन्योर भनेर त्यसलाई भन्छ जसले चाहिँ द रिस्क होइन. उहाँ खोलामा चढेर त्यो आफै ड्रमले बनाएको त्यो डुङ्गामा गएर अनि फेरि मलेखु गएर कहाँ गएर बेचेर पनि आएको कि. द्याट्स एन अन्टरप्रेन्योर के होइन. सो
लर्न समथिङ फ्रम हिम. त्यस्तै सायद अब मैले श्याम सरलाई हेर्छु जसरी त्यसै गरी त्यहाँ अरू भाइहरूलाई हेर्ने जस्तो अहिले हाम्रो हिरो भाइ छ बिलाल होइन, बिलालका फ्यानहरू छ अर्को जेनेरेसनका होइन. बिलाल दाइ भने त खतरा हो, अफकोर्स खतरा हो होइन, हिरो एन्टरप्रेन्योर हो. सो आई थिङ्क एक किसिमले त्यो क्राउड चाहिँ अगाडि बिस्तारै आयो र मेबी आफ्नो स्टोरिजहरू सुनायो. आई थिङ्क हाम्रो अर्को एकजना मलाई इन्सपायर गर्ने पर्सनली त इट वाज अबाउट येलर्समै हो. हाम्रो एजको मान्छे मैले बिर्सेँ, एक त जय पौडेल उहाँको स्टोरी पनि, र अर्को एकदम मैले नाम बिर्सेँ, एसबाट आउँछ नाम, फर्स्ट नेम सुभाष होला. अब आज अहिले नबोले कहिले बोल्ने भन्ने लाइनमा उहाँले एन्ड गर्नुभएको छ त्यो स्टोरीलाई चाहिँ. अहिले नभने जस्ट हि ह्याड डिफिकल्टी कमिङ देयर एन्ड टेलिङ ए स्टोरी, र चाहिँ आई फरगट अहिले हेर्न सकिन्छ चाहिँ. जस्ट मलाई पनि त्यसरी भएको छ मेरो एज ग्रुपको मान्छेलाई कि उहाँले त्यति भनिदिँदाखेरि मलाई फिल भयो कि आई सुड अल्सो से द्याट. मेरो पनि एउटा लाइफ चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा पुगिसक्यो. कति कुरा अझ मैले त्यहाँ खुलेर भन्न सकिनँ होइन. स्टिल 2-4 दिन अझ त्यसमा डुवेल गरेको भए म अझ ओपन अप हुन्थ्यो होला, भर्जन गरौँला होइन. तर एउटा त्यो एन्ड गर्यो कि मेरो पनि लाइफमा त्यो कि मुभिङ अन भने जस्तो. सो एउटा त्यो प्लेटफर्म पनि छ, सो रियल इम्प्याक्ट छ प्रशान्त होइन. र यङ्स्टर्समा पनि आफू जसरी चाहिँ आफूले सोचे जसरी चाहिँ समाजमा नदेखिने अहिले त रोल मोडल्सहरू अलि हामीलाई गाह्रै छ लिडरसिपमा. सो सानो स्केलमा भए पनि आई थिङ्क त्यस्तो मान्छेहरूलाई चाहिँ अगाडि ल्याइदिएको छ. मैले पछाडि ब्याकग्राउन्डमा हाम्रो आशिष स्याङदेन दाईको कुरा गर्थेँ. मलाई रेडियोमा प्रेजेन्टर्सहरूमा मनपर्ने ग्रुपमा चाहिँ आशिष दाई र प्रसन्न दाई हुनुहुन्थ्यो. म उहाँहरूको रेस्टुरेन्ट चाहिँ त्यहाँ जान्थेँ. यु नो दिस गाइज वर त्यतिखेरको अलि हिरोहरू. हामी त्यो जेनेरेसनलाई सुनेर हामी अलिकति हिरो बन्न खोजेको थियो. यहाँ वातावरण अलिक अनुकूल भएन. अब अहिलेको जेनेरेसनले चाहिँ त्यो पाएको छ, त्यो प्लेटफर्म प्रशान्तले भनिदिएछ कि लाइक इफ यु हेभ अ स्टोरी टु टेल देन एन्ड इफ इट्स वर्थ लिसनिङ टु देन यु क्यान एक्चुली गो देयर टेल यर स्टोरी होइन. कसैलाई त्यो बिल्ड गर्नु छ भने पनि आफ्नो एउटा पर्सनल कन्फिडेन्स, एउटा मुभिङ अन सर्ट अफ थिङ. त्यहाँ विभिड क्षेत्रबाट धेरै अहिले त ठुलो डाटाबेस बनिसक्यो होला. अहिले डेटाबेस भइसक्यो, बट त्यहाँबाट एउटा हामीले गर्न खोजेको चाहिँ ल ठिकै छ, एउटा स्टोरीले होला इन्सपायर गरेन भन्ने कुरा वी डिडन्ट नोटिस. त्यसको अर्को एउटा बाई प्रडक्ट भन्ने त्यो के हुँदो रहेछ भन्दाखेरि यु एज अ वान अफ द यर्स एउटा त्यो अघि भने जस्तै क्लोजर क्या. अब सक्यो, अब पुग्यो. उनीहरूले एउटा के भन्छ त्यसलाई एउटा च्यानल पाइदियो हुन्छ जहाँ वेयर दे कुड लाइक एक्चुली funnel that emotions in one place. हुन्छ नि कतिजना मनमै बसिराख्ने कसलाई भन्ने त ल सँगैको साथीलाई त भनिसक्यो, अब कसलाई भन्ने, यु नट इनफ, यु नट डन टेलिङ इट. अनि त्यो भनिसकेपछि चाहिँ यलर्समा आएर भनिसकेपछि चाहिँ अब चाहिँ यो लाइक अब एभ्रीबडी नोज हैन, देयर इज नो हाइडिङ बिहाइन्ड एनिथिङ. मैले त्यही भने त्यसमा मैले कम्प्लिटली एउटा सर्टन पोइन्टमा चाहिँ अब धेरै पर्सनल कुराहरू त आउँछ त्यसमा, प्लस त्यो स्टोरी पनि लामो हुन्थ्यो नत्र. तर एटलिस्ट मैले आँट गरेँ कि त्यहाँ गएर कि आफ्नो त्यो पासलाई चाहिँ मैले एकछिन खोतालेँ. त्यसले एकछिन त्यहाँ ट्रबल भयो होइन. आई वाज अरू कुनै ठाउँमा बिजनेस प्रेजेन्टेसन गर्न जानु पऱ्यो भने आइ एम अ कम्प्लिटली डिफ्रेन्ट कन्फिडेन्ट गाई. त्यहाँ आफ्नो कुरा भन्न जाँदा आइ एम भल्नरेबल एन्ड अलिकति त्यो फेस गरिसकेपछि चाहिँ देन यो गर्नमा पनि त्यसले एड गर्यो भन्छु मलाई चाहिँ, बाई आफ्टर ह्याभिङ डन द्याट एन्ड मुभिङ अन. र कतिले मलाई जुन फिडब्याक दियो सुनेर यो यु सुड पर्स्यु इट. र मेरो वाइफले पनि यही खालि तिमी आई किप पिचिङ दिस आइडिया टु हर, जस्ट गो आउट एन्ड डु इट. के भन्नु होइन, उसले सर्टन बााउन्ड्रिज चाहिँ क्रस नगर्नु होइन. त्यो बाहेक अरू सबै कुरा गरेको हुन्छ है. म आफ्नो सानो ग्रुपहरूमा बस्छु साथीभाइको माहौलमा, या यु टक अबाउट इट. तर अब त्यसको त्यही हामीले नि खोज्ने कि लङ टर्म अलिकति ठुलो इम्प्याक्ट होस् रिजल्ट. त्यो एउटा चाहिँ मैले मलाई त्यो भाइबरमा मेसेज पठाउँछ कसैले मेसेन्जरमा, दाइ आइएम स्ट्रगलिङ विथ दिस, वाइ डोन्ट वी डु इट लाइक दिस, वेयर हामी दुईजनाले एकअर्कालाई यो कुराले चाहिँ अरू कसैलाई पनि इम्प्याक्ट होस्. सायद एटलिस्ट फ्यु पिपल विल बी इम्प्याक्टेड विथ दिस. अब त्यही हो एउटा अगेन कमिङ ब्याक टु युथ. अहिले मैले यु नो लाइक भनौँ न इट्स बिन लाइक अहिले त वी स्टार्टेड कलेज एडिसन. सो द one of the major objectives is like I want to understand अहिलेको युथहरू कतातिर छ. जस्तै यलर्समा टेलर्समा आउँदाखेरि कलेजको
पार्टिसिपेन्ट्सहरूले अलिक कम नै गर्छ मेबी त्यो सोसियल त्यो हुन्छ अनि हामीले कलेजमा जाँदाखेरि सो द्याट थिङ इज भेरी सिम्पल दुईजना स्टोरीटेलर्स हुन्छ दुईजना कमेडियन बिकज वी डोन्ट वान्ट टु बोर द कलेज विथ 4 स्टोरिज हुन्छ नि सो इट्स लाइक रियली रियली वेल एक्सेप्टेड अनि त्यहाँ जाँदाखेरि एउटा के देखिरहेछ भन्दाखेरि अहिलेको युथहरू डिप्रेसन See, I talk about this with these guys every day. ए बाबा हामी त त्यो भन्दा कहाँ छ क्या यु नो लाइक द पेन वी ह्याड टु गो थ्रु द struggles काटेर हुन्छ नि अहिले त काटेर दे आर लाइक फाइटिङ डिप्रेसन हुन्छ नि नो द्याट्स नट इट यु नो अनि अर्को एउटा त्यो मेजर द स्ट्याट मैले एउटा सानो कुरा हो कि फ्याक्ट्स नेपालले निकालेको एउटा स्ट्याट देखेँ प्रशान्त मैले कि 5,000 people committed suicide भनेर लेखेको छ I might be wrong with the number तर that number was quite dangerous र मलाई त्यो चाहिँ के लाग्यो भने 20 years 30 years अगाडि थियो त यस्तै यो त एउटा एपिडेमिक जस्तो बनेर आएछ त अहिले त किन भन्दा बिकज पिपल आर डिप्रेस होइन हामीले अगाडि बढौँ कि युथमा चाहिँ त्यो चिज चाहिँ र फेरि यङ पिपल आर कमिटिङ सुसाइड विच इज भेरी डेन्जरस त्यो एज बिङ अ पेरेन्ट अब त झन् त्यो कुराले झन् इफेक्ट गर्दो रहेछ र वाइ भन्दा किनभने आई थिङ्क दे जस्ट डोन्ट ह्याभ द्याट एबिलिटी टु कम आउट एन्ड टक एन्ड इङ्गेज त्यो वातावरण नभएको हो कि अथवा देयर सो बक डाउन इन टु देयर अनलाइन लाइफ एन्ड यो अलिकति आफ्नो एउटा त्यो सोसल फेब्रिकभित्र उनीहरू त्यो यस्तो इङ्गेज छ हामी चाहिँ एटलिस्ट म त्यही भन्छु कि बाहिर कि हामीलाई त फ्रस्ट्रेसन हो हामी त गएर पिटापिट गरेर सकाइदिन्थ्यो होइन दुईवटा कलेजको बिचमा टेन्सन भयो भने समबडी इज गोइङ टु द हस्पिटल सक्यो होइन बट यहाँ इट गेट्स अ डिफ्रेन्ट काइन्ड अफ ऱ्याप हो अब अहिले त्यसलाई मान्छेले डिल गर्ने तरिकै अर्को तरिकाले छ सो डेफिनेटली युथमा अहिले डिप्रेसन छ अनि एउटा त्यो कस्तो भन्दाखेरि एङ्जाइटी इन द सेन्स कि कस्तो भन्दाखेरि कम्पेरिजनले गर्दाखेरि यु नो लाइक हामीले फिल गरेको लाइक डेटाले अघि भनेको छ डेटाले ब्याकअप गर्नुलाई मसँग केही पनि छैन बट यु नो द कन्भर्सेसन द्याट आई ह्याभ इन्डिभिजुअली कन्भर्स गरेर आउँछौँ हामी होइन अनि उनीहरूको चाहिँ त्यही डिप्रेसन एन्ड यु नो उसले यस्तो भन्यो उसले यस्तो गर्यो यु नो इभन लाइक सिम्पल थिङ्स लाइक सिम्पल त भन्दैन नथिङ इज सिम्पल बट थिङ्स लाइक मेरो क्रसले त्यो भनेन र सो आई डोन्ट वान्ट टु लिभ एन्ड What? No! You're bloody just 14, 15 years. Come on, if she says or he says, no, find someone else. You know, kind of thing. That's not that's not the way to do things. So, bullying. It has taken like another level. I'm not bullying. I've been bullied, but I enjoyed it. Me too. Yeah. You know, like, and I was like, for me, Dolly was, for me, Dolly was, take it through my channel, Dolly to the Dolly no one came. Molas Delele, I think Mote, that was one name. मैले एउटा सेन्ट जेभियर्सको स्कुलको केटाहरूले मलाई बुली गरेको इन्सिडेन्ट पनि सुनाएको छु जस्ट ऱ्यान्डमली पिक गर्थ्यो मलाई आएर बट आई ह्याड द क्यापेसिटी टु नट टलरेट इट एट सम पोइन्ट र मैले त्यसलाई रिटालिएट पनि गरेँ त्यसको फिर्ता मैले पनि पाएँ मैले पनि 2-4जनाको पिटाइ खाएको छु यताउति सो आई थिङ्क वी जस्ट डेल्ट विथ इट इन अ डिफ्रेन्ट वे अहिले चाहिँ इमोसनली अलिकति उनीहरू अनस्टेबल आफ्नो त्यो कुराहरूलाई जस्तो म पिटाइ खाएँ यो भयो यो म बुली भएँ भनेर आई नेभर गोइन्ड एन्ड कम्प्लेन टु माई मम मेबी म मेरो फ्रेन्ड सर्कलमा बरु कुराहरू गर्थेँ वी जस्ट ह्याड अ डिफ्रेन्ट डिलिङ मेकानिजम विथ द्याट भनौँ वातावरण पनि फरक थियो हो हामीले एउटा कस्तो भन्दाखेरि वी वर सो ओपन भन्दा नि एउटा ओपननेसमा हुर्केका थियौँ हामी साथीहरू थियो बिहान बुझाउन आइज एन्ड जसले गर्दाखेरि चाहिँ हामीलाई त्यो लोनलीनेसको सो अनि त्यसपछि गएर चाहिँ what we used to do was like if you're going through some emotional trauma let's say त्यसको like how big or small त्यसको लागि आउटलेट के भन्दा साथीहरू हुन्थ्यो क्या or you know siblings or स्कुलको साथीहरू somehow one way or the other ओइ घर गोद्यो you know kind of thing like यसले मलाई यस्तो गर्यो यसले मलाई you know like यसो गर्यो त्यो आउटलेट
अब आउटले भने हुन त इट्स लाइक अहिले त इट्स लाइक अ एलिफेन्ट इन अ रुम देन दे क्यानट टक टु इच अदर अबाउट इट भने जस्तो दे नो इट एक्जिस्ट उनीहरूको भर्चुअली नै केही भइरहेछ वाट एभर सम सेट इज गोइङ अन होइन इट्स हार्ड फर पिपल अफ आवर एज टु रिलेट टु द्याट काइन्ड अफ अ थिङ जहाँ चाहिँ अब जस्तो डिप्रेसनसँग त आई थिङ्क डिप्रेसिभ स्टेटमा त म पनि धेरैचोटि पुगेँ त्यसपछि मलाई सब्सटेन्स अब्युजमा लगायो त्योबाट पनि उब्रिएँ द मोर च्यालेन्जेस अगाडि आयो झन् स्ट्रङ्गर हुँदै हुँदै आइयो तर अहिले चाहिँ के छ आई थिङ्क डेटाले पनि बिगारेको भन्छु म चाहिँ यहाँ भाइहरूलाई म भन्छु कि वी कन्ज्युम सो मच डेटा एन्ड देन वी आर जस्ट क्रिएटेड अ फिक्सनल वर्ल्ड इन आवर हेड we understood the world by stepping out and getting involved with the world by getting our hands dirty. अहिले चाहिँ त्यही जन लेननकै कुरालाई लिँदाखेरि अब अहिले यु डोन्ट निड टु इभन मुभ योर एस फ्रम दिस पोजिसन इफ यु निड टु फाइन्ड आउट एनिथिङ अर नलेज सिक गर्न केही कुरा बुझ्नलाई अब एउटा म्युजिक रेकर्ड गर्नलाई यहीँ बसेर रेकर्ड गर्न सकिन्छ वी ह्याड टु डु XYZ एटलिस्ट 10 डिफ्रेन्ट टास्क टु गेट टु द्याट पोजिसन त्यो सजिलोले गर्दा र त्यो अभाइलेबिलिटी अफ इन्फर्मेसनले गर्दाखेरि चाहिँ उसले एउटा वातावरण बनाएको छ एउटा माइन्डमा एउटा माइन्डसेट बनाएको छ एन्ड वी लिभ इन द भर्चुअल वर्ल्ड टु मच यहाँ म त्यही नै बारम्बार त्यो भनिरहेको हुन्छ कि तर त्यसलाई फेरि नकार्न नि मिल्दैन आई हेभ द्याट्स वाइ म त अलिकति त्यसमा ओभरली नै कसियस छु अहिलेदेखि नै मेरो बाबुसँग कि आइ एम टकिङ टु हिम अल द टाइम होइन इट्स ओके टु मेक मिस्टेक्स होइन टेल मी अबाउट इट अहिले भर्खर 4:30 हो पहिलो चाइल्ड सधैँ एक्सपेरिमेन्ट हुन्छ अरे एकदमै सो त्यो पुरै सब एक्सपेरिमेन्टको भागीमा छ बट आई थिङ्क एटलिस्ट हाम्रो जेनेरेसनमा त्यो चाहिँ थियो कि वी कुड गो टक टु दिदी दाइ त्यहाँ अहिले त एउटै रुममा बसिरहेको छ चारजना मोबाइलमा छ दे डोन्ट इभन टकिङ टु इच अदर म मेरो छोरालाई के भन्छु भने इफ यु टकिङ टु मी आई हेभ टट हिम अ वर्ड एन्ड द्याट मिन्स लुकिङ टु माई मेरो आँखाको कालो विच इज इङ्गेज सो वेन आई से द्याट ट्रिगर वर्ड आई से इङ्गेज ही हेज टु टर्न एन्ड लुक एट मी यु क्यानट बी फिटरिङ अराउन्ड एन्ड त्यो मैले चाहिँ उसको क्ल्यारिटी चाहिँ होस् कि यु क्यान ह्याभ द्याट कन्भर्सेसन विथ मी भन्ने सो अहिलेदेखि नै एक्सपेरिमेन्ट होइन म अहिले उसको एक त बच्चा हो 10 सेकेन्डको उसको अटेन्सन स्प्यान हुन्छ कहिले यु नो देयर फिजिटी त्योलाई पनि हेल्प गर्छ त्यसले कि इफ आई से अनिरुद्ध इङ्गेज देन हि इज सपोज टु स्ट्यान्ड स्टिल एन्ड लुक एट मी अब आइदर कुनै टाइममा ड्रेसअपै गरिदिँदाखेरि पनि चलिरह इङ्गेज भनेपछि एकछिन स्टिल हुन्छ ऊ सो उसलाई मैले त्यो इन्स्टल गरिरहेको कि यु निड वेन यु हेभ अ कन्भर्सेसन विथ समबडी यसरी अगाडि बसेर कुरा गर डोन्ट बी लुकिङ एट वाल्स एन्ड सो आई थिङ्क मोर त्यही देख्छु अहिले म मेरो स्टाफमा पनि म टिम मिटिङ गरिरहेको हुन्छु म एउटा ग्रुपसँग मेबी 2 पिपल आर कम्प्लिटली इङ्गेज विथ मी अब एउटा जस्तो अभिनयलाई मैले हेलो वेयर आर यु होइन उसले छोडिसकेको थियौँ यो लेफ्ट द रुम अबाउट 10 मिनट्स अगो वाट यु आई टेल आई थिङ्क स्टुडेन्टहरूमा नि प्रशान्तले धेरै देख्यो द्याट्स बिकम सोर्ट अफ लाइक हामीलाई त पढ्नु थिएन भने हामी त बङ्कै गरेर क्लास छोडेर हिँडिदिन्थ्यो त्यहाँ बसेर त्यो इफ आइम इन द क्लास देन आइम टेकिङ नोट्स अर समथिङ सो आई थिङ्क अलिकति डिफ्रेन्स छ युथको माइन्डसेट र अहिले हामी 80s किड्स र 90s पछि 2000 पछि जन्मेको किड्सहरूमा त्यो फरक छ हामीले संसारलाई हेर्ने पर्सपेक्टिभमा टाइम हाम्रो 1 घन्टा झन्डै भयो प्रशान्तको टाइम कति छ इफ यु क्यान कन्टिन्यू देन अलिकति अरू हो लेट्स कन्टिन्यू देन म पनि आज फ्री छु आज एक्चुली I have to reach Jalan by at 3. 3 and then let's push it a little bit अब अलिकति बरु रमाइलो कुरातिर जाउँ होइन लाइक स्टोरीटेलर्स एड एजेन्सी पनि अहिले यो एक्टिभ हुँदैन न टिचिङ छ होइन वाट किप्स यु ड्रिभन त्यो सबै चिजलाई चाहिँ एउटा आफ्नो टाइम दिनलाई होइन कहिलेकाहीँ त तनाव हुन्छ नि स्ट्रेस अब पुग्यो यो कसैले हेरिदिए हुन्थ्यो भने जस्तो हुन्छ कहिले तर यु स्टिल किप गाडा गोइङ होइन आफू नभइकन हुँदैन त्यो ड्राइभ चाहिँ कहाँबाट आउँछ त मलाई चाहिँ के लाग्छ बिकज आम नट सेयिङ द आउटपुट अल्सो मैले आउटपुट देखाएको छैन सोचे जस्तो सो लाइक यु नो जस्तै स्टोरीटेलर्स के छ र 2 हप्ताको एकचोटि यहाँ काठमाडौँमा हुन्छ सो द्याट्स इट त्यति हो त होइन देयर इज मोर टु इट अनि सो त्यस्तो एभेन्युजहरू वाट मेरो सिम्पल लजिक टेडले टेड बनाउनु सक्छ भने स्टोरीटेलर्सले स्टोरीटेलर्स किन बनाउनु सक्दैन यस इट्स डिफिकल्ट गाह्रो छ धेरै गाह्रो छ बट इट निड्स टु बी डन
and it will be done actually. So यो इयरमा चाहिँ प्लानिङ समथिङ हुन्छ नि. सो गोइङ यस्तो इन्ट्रेस्टिङ छ कि काठमाडौँबाट पोखरा जान गाह्रो छ, नेपालबाट बाहिर जान सजिलो छ कि यस्तो केसमा. सो लाइक यो इयरमा चाहिँ एटलिस्ट टार्गेटेड चाहिँ आई वुड रिच टु एटलिस्ट 5 कन्ट्रिज भन्ने कुरा छ. आई डोन्ट नो इफ इट्स पोसिबल. एउटा त मोस्ट प्रोबब्ली चाँडै नै हुन्छ होला. सो आई अन्डरस्ट्यान्ड द्याट. म पनि रेड मोडको 2-4वटा बाहिर खोलौँ भन्ने चाहिँ सोचमै छु. वाइ नट. मनाङ द्याट त्यो एउटा त्यो अर्को एउटा इक्जाम्पल अफ वाट इट इज हामी कन्जर्भेटिभली सोचेर हामीले कहाँ यहाँ यार भन्ने सोचेको भएर त्यसमा हामीले एन्थुजियाजम नदेखाएको भए आज कहिले त्यो अपर्च्युनिटी हामीसँग हुँदैन थियो. बट बिकज द्याट आइडिया इन्स्टेन्टेनियसली त्यो सुन्न साथै म र मेरो पार्टनर वी वर पम्प्ड अप. लाइक लेट्स मेक इट ह्यापन. र त्यो दाइले चाहिँ माइन्ड चेन्ज गर्न नि पाउनु भएन. लाइक वी एक्टेड सो फास्ट अबाउट इट कि त्यहाँ बेचिरहेको थियो. अनि मैले त्यतिकै जिस्काएर त्यहाँ दाइलाई चाहिँ यहीँ लमजुङमा कफी नेपाली उत्पादन हुन्छ दाइ, कहाँ यो कफी भएर आई जस्ट सेड द्याट. नाम चाहिँ कहाँ यो ब्लिप इट आउट. मैले त्यसरी भन्नुको औचित्य चाहिँ के भने साँच्चीकै मनाङको तलको छिमेकी जिल्ला लमजुङमा कफी उत्पादन हुन्छ. हामीलाई एउटा ल्याएर कफी खुवाउनु पर्ने चाहिँ किन यो सिनारियो. द्याट वाज माई पोइन्ट. प्लस माई पार्टनर वाज भेरी एक्साइटेड अबाउट इट. र दाइलाई पनि त्यो कुरा केही किसिमले अलिकति हो यार यिनीहरूले भनेको जस्तो. सो आई थिङ्क यु हेभ टु गेट आउट. त्यो होइन आफूले नयाँ टेरिटोरिज एक्सप्लोर गर्ने त्यसले त्यो सोच राख्न साथै हामीले के देख्यौँ वी क्यान म्यानेज. हामी काठमाडौँ बाहिर पनि गएर म्यानेज गर्न सक्छौँ. म आफै गएँ 2 चोटि. प्लस जस्तो मसँग अहिले मनिल भाइ काम गरिरहेछ, उसलाई त्यहाँ पठायो हामीले पहिलोचोटि. अहिले ऊ अलमोस्ट सबै स्टोरको सुपरभाइजर भइसक्यो. उसले हाउ टु इन्डिपेन्डेन्टली रन कफी सप देखेर आयो उसले. सो एउटा ट्रेनिङ ग्राउन्ड पनि बन्यो थियो एक किसिमले. र अरू ब्रान्डले पनि गराएको छ, हायर ठाउँमा पनि पुऱ्याएको छ कफी सप. तर त्यहाँ हामीले चाहिँ के इन्ट्रोड्युस गर्न खोज्यो भने नेपाली कफी नै हो यो, रादर देन जस्ट कफी. दिस वाज प्रड्युस्ड इन नेपाल एन्ड यहीँको प्रडक्ट हो भन्दाखेरि चाहिँ मै त्यहाँ 1-2 दिन बसेर कफी सर्भ गरेँ कस्टमरहरूलाई. त्यहाँ त्यत्रो 2.5 लाख टुरिस्ट वेन्ट थ्रु द्याट रुट. नट जस्ट द्याट रुट तर अन्नपूर्ण रिजनमा भनौँ. सो एटलिस्ट लेट्स से 50,000 पास थ्रु द्याट रुट एभ्री इयर. नेपालमा कफी छ भन्ने भए पनि उनीहरूलाई अवेरनेस भयो. कफी सप्स मात्रै भएर भएन, नेपालमा कफी पनि छ भन्ने चाहिँ त्यो अवेरनेस चाहिँ हामीले त्यहाँबाट थोरै भए पनि एउटा क्याम्पेन चलाएको छौँ. र आई थिङ्क द्याट्स निडेड एज वेल. बाहिर काठमाडौँ बाहिरको वातावरणहरूमा स्टोरी टेलर्स पनि किन चाहिन्छ भने उनीहरूकै कम्युनिटीबाट आएको लिडर्सहरू पनि छ होला त्यहाँ. त्यो पेडेस्टलमा बसेर उनीहरूले आफ्नो स्टोरी सेयर गर्यो भने अरू 5जनालाई त्यसले प्रभाव पार्छ होइन. इफ हि कम्स फ्रम द्याट लेट्स चाहिँ एउटा हामीले भैरवामा गऱ्यो भने भैरवाकै कम्युनिटी लिडर्सहरू आउँछ होला त्यहाँको प्रमिनेन्ट मान्छेहरू. आई थिङ्क हामी वीरगन्ज जाँदा वीरगन्ज टेडेक्स हुँदै थियो. मैले भाइलाई जिस्काएर चाहिँ आफ्नै ब्रान्डको ल्याउनुपर्छ यहाँ होइन. यो हल भर्ने गरी हामी आफै आउँला, बोलायो भने निम्तो जाउँला. सो आई एम ह्याप्पी द्याट दोज काइन्ड अफ थिङ्स आर ह्यापनिङ इन नेपाल. कि त्यो प्लेटफर्म बन्दैछ र युथले चाहिँ फेरि अहिले त्यसले एउटा नेगेटिभ पनि ल्याएको छ. फेरि म त्यो कुरा के एड गर्छु भने फेरि एउटा जेन्युन स्टोरी टेलर हुन्छ, एउटा प्रेजेन्टर हुन्छ होइन. अब त्यो we've also got, I think this is the negative side of this अहिलेको मुभमेन्ट भनौँ अथवा यो मोमेन्टमले चाहिँ त्यसलाई पनि एउटा चाहिँ अपर्च्युनिटी दिएको छ कि विदाउट टेकिङ नेम्स you cannot coach other people if you're 23. You haven't had enough life experiences. होइन त्यो कुरा चाहिँ मलाई पनि पस्दैन यो कुरा चाहिँ कि and people are paying money to भन्दाखेरि चाहिँ something doesn't feel right भने जस्तो होइन. इफ त्यो पनि छ नि बजारमा अहिले कि. र अहिले अन्टरप्रेन्योरसिपलाई पनि कलेजमा चाहिँ हामीले बिस्तारै इन्स्टल गर्दै गयो. र म आफै पनि प्रशान्तले भने जस्तै म आफै पनि एउटा स्टार्टअप फन्डिङको कुरा गर्नलाई चाहिँ एउटा क्लासरुममा पुगेँ. अब त्यहाँ जुन क्लासरुमको वातावरणमा त्यहाँ जुन पढाइ भइरहेको थियो मैले त त्यसमा केही भ्यालु एड गर्नै सक्दिनँ कि. किनभने मेरो रियल लाइफमा मैले त्यस्ता चिजहरू त्यस्ता टेक्निकल टर्म्सहरू फाइनेन्सियल टेक्निकल टर्म्सहरू आई नेभर युज इट. मेरो मेट्रिक्सहरू अर्कै छ. मैले उहाँहरूलाई गएर उहाँहरूको पर्सपेक्टिभै अलिक फरक हुने गरी र उहाँहरूले पनि मलाई च्यालेन्ज गर्नुभयो त्यहाँ. सो आई थिङ्क यसको प्लस नेगेटिभ दुइटै छ. म अलिकति टपिकबाट बाहिर गएँ. मलाई यहाँ जुन चाहिँ हाम्रो त्यो
ग्रोथलाई ड्राइभ गर्ने अथवा बिजनेसलाई ड्राइभ गर्ने कुरा छ नि त्यसमा मलाई के लाग्छ देयर इज वान भेरी स्ट्रङ कमनालिटी अगेन बिट्विन यु एन्ड मी कस्तो भन्दा इट्स नट जस्ट द मनी द्याट ड्राइभ्स अस सो बेसिकली मलाई यो कहाँबाट आउँछ भन्दाखेरि मलाई के लाग्छ आई वान्ट कनेक्टेड द हाम्रो सुरुको पार्ट इट्स आर्ट के Business development is an art. Building a business is an art. It's an art. And we search for something more than money in business. And that is like, you expose into music, it gives us this different dimension of looking at things जस्तो लाग्छ. Creativity पनि हो हैन आर्ट भनिसकेपछि क्रिएटिभ द कन्स्टेन्ट क्वेस्ट अफ क्रिएटिङ समथिङ न्यू एन्ड मैले लेभल भन्छु नि फाइन्डिङ द्याट नेक्स्ट लेभल होइन वाट इज द नेक्स्ट लेभल त्यो लेभल भनेको कतिजनालाई लाइक इट्स मनी द मेट्रिक्स इज मनी हुन्छ नि मनीमा ल मैले यति टार्गेट मिट गरेँ भने आई एम लाइक इन्टु दिस लेभल बट फर अस हुन्छ नि मोस्ट प्रोबब्ली आशलाई पनि उता मनाङ खोल्नुको कारण मोस्ट प्रोबब्ली पैसा हो but it's not just paisa but it's more of idea of Nepali coffee and mountain background exactly that romanticized romanticism of that one yeah त्यो हुँदाखेरि चाहिँ मलाई अहिलेको लागि के लाग्छ भन्दाखेरि वाट एभर यु डु हुन्छ नि I strongly support like this thing called art in any form हुन्छ नि त्यसलाई चाहिँ इन्टरनलाइज गर्यो भने त्यो के अरे आइम नट सेङ लाइक म एकदमै सुपर इन्टरनलाइज छु इट्स नट लाइक द्याट भावे त अहिलेसम्म गिटार बजाएर थियो होला बट स्टिल त्यो एसेन्स हुँदाखेरि चाहिँ द वे यु लुक इन टु थिङ्स इज लाइक कम्प्लिट डिफ्रेन्ट एन्ड इट एक्चुली मेक्स एन इम्प्याक्ट के भने त्यो डेभिएसन कहाँनिर आउँछ भन्दा वेन यु हेभ टु टक थिङ्स विथ पिपल हु डोन्ट सेयर द्याट सेम भ्यालु फर आर्ट there is an most probably तिम्रो मेरो एक लेभलमा कुरा मिल्ला छ किन भन्दाखेरि if somebody is talking about money and that technical I'm त्यो अभिनय भाइ अघि नै भने जस्तै I'm out of that room already I'm not really interested in that conversation anymore त्यसले गर्दाखेरि I think it makes us a little bit more emotional and empathetical हुन्छ नि अनि त्यो गर्दाखेरि and like most probably मलाई त्यो अहिले रिसेन्टली मैले त्यो हेर्न थालेको छु कि हाम्रो एकजना छ नि त्यो clinical psychologist Jordan Peterson. I read his book. He is like straight, clean your room. Yeah, exactly. And he's the kind of guy जसले चाहिँ मलाई चाहिँ personally के लाग्यो भन्दाखेरि it's he has this philosophy उसको एउटा thought process छ he doesn't force you into believing in him but it's an art of his way of talking and dealing brilliant person orator भनौँ अथवा एउटा आर्टिकुलेट वेमा त्यो थटलाई एकदमै सरी मैले यो नट जस्ट पिटरसनको कुरा रिसेन्टली सुन्नुदेखि लास्ट 6-7 इयर्सदेखि म फेरि ओसोको डिस्कोर्सहरू पनि सुन्छु सो आई हेभ द्याट साइड अफ मी एज वेल तर त्यो बोलेर आफ्नो प्रतिभा होइन देखाउन सक्ने चाहिँ उसको पछाडि अलि धेरै कन्ट्रोभर्सी के भयो द्याट्स अनदर थिङ बट आई लुक्ड एट हिम फ्रम द्याट एङ्गल के होइन दिस म्यान मेड अ लिभिङ अर वाट एभर डुइङ बाई एक्सप्रेसिङ हिमसेल्फ र त्यो आई थिङ्क कुनै पनि लिडरसिप पोजिसनमा भएको मान्छेले चाहिँ त्यो क्वालिटी राख्नै पर्छ ओसो भनौँ पिटरसन पनि उसको आइडियाज त मलाई कम्प्लिटली ग्राउन्ड ब्रेकिङ न्युज जस्तो लागेन तर उसले जुन तरिकाले त्यसलाई सिम्प्लिफाई गरेर एउटा वेस्टर्न माइन्डलाई चाहिँ हियर इट इज एज सिम्पल एज दिस 12 रुल्स हाम्रो जेनेरेसनै त्यस्तै छ अहिले कि टप 10 12 रुल्स 20 वेज सो इट जस्ट ब्रोक इट डाउन इन टु द्याट र मैले पनि इन्जोय गरेको थिएँ कि त अडियो सुनेँ मैले जर्डन पिटरसनको र इट्स भेरी रिलेटेबल फर एनी वान र हाम्रो एजको मान्छेलाई झन् बेसी किनभने हामी त्यहाँ पेरेन्टिङको कुराहरू पनि छ त्यहाँ एक दुईवटा अरू सो उनीहरूले पढ्यो भने उनीहरूलाई अलिकति आउट देयर जस्तो लाग्ला 24-22 को मान्छेहरूलाई तर 35+ चाहिँ यु क्यान रिलेट टु दोज थिङ्स भेरी इजिली एन्ड यु क्यान फाइन्ड स्टोरिज द्याट इज टोल्ड इन योर ओन लाइफ एज वेल त्यसरी मैले अर्को एउटा त्यो डेभिड रकको अन्डरस्ट्यान्डिङ योर ब्रेन भन्ने पनि पढेँ त्यसले पनि त्यसरी नै रियल लाइफ स्टोरिज एनालिसिसलाई चाहिँ हाउ टु कोरिलेट द्याट टु हाउ यो न्युरोसाइन्स वर्क्स इन योर माइन्ड फर अ ले म्यान भनौँ न धेरै टेक्निकल टर्ममा नगइकन उसले चाहिँ यो गर्दाखेरि चाहिँ इमोसन्स यस्तो आउँछ यसले यसरी दिमागलाई असर गर्छ एन्ड इमिडिएटली यो रियाक्सन विल बी दिस बट इफ यु हेभ द प्रेजेन्स अफ माइन्ड टु हेभ द क्यापेसिटी टु अन्डरस्ट्यान्ड द्याट देन
तिमीले राइट डिसिजन लिन सक्छौ त्यो टाइममा। आई थिङ्क पिटरसनले त्यसलाई चाहिँ एकदम सजिलो तरिकाले मैले त्यही देखेँ उसको इन्टरभ्यू लिनेहरू मान्छेहरूलाई त उसले एकदम सटलले नै लाइक टेमै गरिदिन्छ उसले। एन्ड मैले सोचिरहेको थिएँ क्या वाइ इज इट ह्यापनिङ भन्दा इन्टरभ्यू लिने पनि लाइक दे लाइक ब्रिलियन्ट पिपल जब त्यसले त लिइरहेको हुँदैन टप जर्नलिस्टहरूले पनि लिइरहेको छ बट स्टिल भनौँ न त्यो उसको करियरमा लागेको त्यत्रो भइसक्यो बट स्टिल जन पिटरसन त कति 2016देखि त अलिकति एक्टिभ भएको हो हुन त आफ्नो करियर एक ठाउँमा छ बट मिडिया वाइज आएको 2016 वाइ इज इट ह्यापनिङ भन्दाखेरि ही हेज दिस क्यापेसिटी वेयर ही क्यान यु नो के भन्ने त्यसलाई त्यो आफ्नो जोनमा बस्न सक्छ क्या आई थिङ्क अब आई डोन्ट नो उसको त्यो के लाग्छ भन्दाखेरि हि भ्याल्युज अघिकै कुरा अघि हेर्नु छ नि द आर्ट अफ लिभिङ हुन्छ नि उसको लेसन्सहरू पनि त्यही नै हुन्छ नि त लाइक त्यो युथहरूलाई हुन्छ नि त्यो कुरा उसले आफ्नो पर्सपेक्टिभबाट मात्रै नभनेर चाहिँ त्यो होल रुम अडियन्स या किताब पढ्ने त्यसलाई कोरिलेट हुने तरिकाले भनिदिन्छ सो द्याट यस्तो त मलाई पनि हुन्छ है अनि वाट हि सेङ मेक सेन्स टु मी एज वेल स्पेसिफिकली मलाई पेरेन्टिङको कुराले चाहिँ एकदम टच गरेको थियो त्यो उसको 2टा च्याप्टर जस्तो मैले आई स्टार्टेड रिडिङ दिस लिसनिङ टु दिस बुक अन माई ट्र्याक अनि तर ट्र्याकमा त के भन्यो भने हेडफोन लगाइरहेको छ कहिले के हुन्छ कहिले के को आयो यताबाट च्याङ्रा गयो डिस्टर्बेन्स होइन सो मैले त्यो कन्टिन्युस एउटा थटमा पढ्न पाइनँ सो आई केम ब्याक काठमाडौँ आएर अनि फेरि आई स्टार्टेड लिसनिङ टु दिस फर मेबी 10 days अनि सकाएँ मैले सुन्दा अलिक छिटो पनि हुन्छ पढ्दा भन्दा त्यो कारणले तर डेफिनेटली आजको जेनेरेसनको युथले चाहिँ पढ्नुपर्ने किताब मध्येमा एउटा चाहिँ हो जसले चाहिँ सिम्प्लिफाई गरिदिन्छ होइन विथ डोन्ट प्यानिक इट टेक्स टाइम फर यु टु फिगर आउट लाइफ होइन यस्ता फेज एनिवेज अगाडि टाइम के छ तिमीहरूको ब्याट्री सकिन्जेल गरिदिने दाइ भन्थ्यो केटाहरूले हो बसँग 3 बजे भने आयो लेट्स से 15-20 मिनट भयो उनीहरूलाई पनि मजा आइरहेको क्या सुन्नलाई फर्स्ट टाइम गेस्ट यो क्वेसनमा ठ्याक्कै पढ्छु होइन कस्तो मुडमा आउँछ यहाँ भने लाइक बिहान 1 घन्टा ध्यान गरेर आयो भने लाइक त्यो फुल अन तिमीले भनेको जोनमा त्यो डेलिभरी गर्ने जोनमा आएको बेलामा चाहिँ सायद बोल्ने एउटा फ्रेज भन्नुहुन्छ नि ल यसमा चाहिँ क्वेसन सोध्छु भनेको हुन्छ नि अब दाइ बिचमा रोक्न मिलेन बोलायो अघि एन्सर आइसक्यो मलाई चाहिँ खास द होल क्वेस्ट अफ स्टार्टिङ टु डु दिस वाज एउटा त्यो मेरो 2 पैसा भनेर मैले त्यो अनलाइन रेडियो सो गरेको थिएँ अलमोस्ट 6-8 years ago दीपक बजाचार्य दाइको स्टुडियोमा घरको स्टुडियोमा चाहिँ हाम्रो एउटा पिपल्स इन्फोटेक भन्ने लङ स्टोरी त्यो प्रोजेक्ट फेल भयो मेरो साथी म अमेरिकामा थियो भाइ एकजना र म मिलेको थियौँ अरू पनि थिए त्यहाँ ग्रुपमा राम्रो टिमै थियो तर त्यो द वे इट वाज ट्राइङ टु मुभ फरवर्ड वाजन्ट राइट अब आधा एन्टिटी उता सो मेरो क्रिएटिभिटी त्यहाँ युजै भएन भने जस्तो लाग्यो मलाई कि त्यहाँ अरू के आइडिया आउनु थाल्यो हरेक नयाँ व्यक्तिले आएर नयाँ चिज एड गरिदिने मैले चाहिँ त्यतिखेरै यस्तो कुरा स्टार्ट गरौँ अनलाइन रेडियोमा होइन टकिङ अबाउट एन्टरप्रेन्योरसिप स्ट्रगल लाइफमा कसरी डिल गर्छ सो गर्दा मलाई 2-4 जनाले अलिकति सपोर्ट गर्नु 10-15 एपिसोड पनि गरेँ र त्यतिखेर पनि म यसरी हेर्छु कि मैले पनि फेरि त्यस्तो कुरा गर्ने ठाउँमा म आई वुडन्ट बी द राइट पर्सन एट द्याट पोइन्ट मैले पनि केही अचिभ गरिसकेको थिएन अथवा आई वाज अल्सो इन द प्रोसेस अफ फिगरिङ इट आउट सो अब त्यहाँ त्यतिखेर म अलिकति करेन्ट अफेयर्सको कुराहरू यताउति जसो गरेर 1 घन्टाको सो सकाएर हिँड्थेँ तर त्यो आइडिया अफ ह्याभिङ अ प्लेटफर्म टु कम एन्ड टक एन्ड इङ्गेज कोहीबाट सिक्न पनि पाइने त्यो आई फेल इन लभ विथ द्याट आइडिया र रेडियो सुनेर हुर्केको जेनेरेसन मैले आशिष दाइलाई पनि भेट्दाखेरि भन्छु कि दाइले देन वाइ डोन्ट यु जोइन अस भन्नुभएको थियो कि तर होइन दाइ म के आफ्नै गर्छु र यसमा चाहिँ मलाई त्यो सायद अल द वे ब्याक टु माई चाइल्डहुड वेयर मैले अस्ति एउटा पोस्ट पनि गरेँ कि म ध्यान गर्दै गएँ लाइक कहाँबाट आउँछ मलाई यो ड्राइभ भनेर इट वाज सम इभेन्ट्स इन माई क्लासरुम इन माई स्कुल त्यो टाइममा अहिले त आई डोन्ट नो त्यस्तो चिजहरू हुन्छ कि हुँदैन एक्सटेम्पो कम्पिटिसन भयो एलोक्युसन भन्थ्यो डिबेट भयो ड्रामाहरू भयो यस्तो चिजमा चाहिँ एक दुईवटा हातमा जब त्यो
जितेको फर्स्ट मसँग अस्ति पनि मैले ममसँग मागेर निकालेको थियो एलोक्युसन कम्पिटिसनमा म कक्षा 7मा म फर्स्ट भएको रहेछु होइन र त्यो चिज त्यो बच्चा हुँदाखेरिको त्यो जुन एउटा छाप पऱ्यो कि आई क्यान टक म अगाडि गएर आई क्यान प्रेजेन्ट माइसेल्फ अगाडि त्यो सायद म्युजिकबाट पनि त्यही नै एक्सप्रेस गर्न खोजिरहेको हो कि आम अ पर्फर्मर नेचुरली नै म त्यो स्टेजमा छिर्नुभन्दा 5 मिनट अगाडिसम्म आम सिभरिङ मलाई त्यो तनावले त्यो मलाई त्यहाँ तर वान्स आई ग्र्याब द्याट माइक र मलाई त्यो लिरिक्स पनि बिर्सिसकेको हुन्थेँ म त्यहाँ अगाडि तर त्यहाँ ठ्याक्क गिटारको रिफ भेटेपछि देन समथिङ ह्यापेन्ड एन्ड इट केम ब्याक टु मी एक क्वार्टर पनि लगाएर गएको हुन्थेँ होइन तर द्याट हेल्प तर आई जस्ट वेन्ट इन द्याट जोन एन्ड द्याट वाज प्रब्ली द ह्याप्पिएस्ट टाइम फर मी कि र मैले चाहिँ त्यही सिक गरिरहेको यहाँ कि यहाँ आउँदाखेरि इट्स मी इट्स अरू केही छैन नो बार्स र त्यो बिचमा ग्याप भयो आई फोकस मोर अन रेड मड र अरू चिज त्यति छैन अब अलिकति सिइओ जस्तो नि भयो सो सिइओवाला कामहरू मात्रै हुँदो रहेछ सो बिहान 2-4 घन्टामा सकिहाल्ने सो अब बाँकी के गर्ने अब केही क्रिएटिभ केही गरौँ जुन चाहिँ मोर प्रेसर भन्दा नि आफूलाई एक्सप्रेस गर्ने र लर्निङको कुराहरू होस् यसमा भनेर चाहिँ यो गरिरहेको हो सो यसमा आई थिङ्क आई नो आशिषको एउटा छ नि एउटा एज अ म्युजिसियन यहाँ एउटा दुईटा विचारधारा त होइन एउटा विचारधारै भनौँ न होइन यहाँ म्युजिक सिनमा स्पेसली कभर सङ गर्नेलाई कसरी हेरिन्छ क्या व्हाट डु यु थिङ्क हामीले नि सिक्न त कभरबाटै सिक्ने हो नि त आई थिङ्क कसैले कभर बजाएर जीविकोपार्जन गर्छ भने त इट्स ओके र कभरलाई कसरी हेर्ने अब हामीले पनि त सुनेरै सिक्यो हो नि त होइन आई रिमेम्बर हामीले फरुम द बेल टोल्सको ड्रम म र मेरो साथी जसले त्यो पर्फर्म गर्नु थियो र त्यसलाई हेल्प पनि गर्नलाई हामी लिटरली एउटा वकम्यानमा रिवाइन्ड प्ले एक चिज नोट याद गर त्यसरी हामी भनेपछि सिक्नलाई प्र्याक्टिस गर्नलाई त कभर्स चाहिन्छ होइन म्युजिकलाई बुझ्नलाई अब तर कभरमै मात्रै सीमित हुनु भएन भोलि काहीँ न काहीँ आएर चाहिँ तपाईँले आफ्नो पनि सृजना ल्याउन सक्नु पऱ्यो फेरि कभरमै अड्किराख्यो भने चाहिँ आफ्नो छाप भएन नि त त्यो त एक किसिमले इमिटेसनै भयो कसैको तर अब सिक्ने हिसाबले चाहिँ इट इज इम्पोर्टेन्ट भन्छु म चाहिँ होइन कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ यु नो यस मैले आफ्नै गीत लेखेको इट्स बिन लाइक म क्लास 12 हुँदाखेरि कति साल थियो यार 1999 20 वर्ष 999 20 2000 this somewhere like that ठिक छ अनि त्यति बेला के भएको थियो भन्दाखेरि मैले स्टिल मलाई अहिलेसम्म पनि राम्रो लाग्छ कि त्यो ट्युन तर चित्त बुझ्दैन नि It's been 20 years. पब्लिस गर्न नसक्ने जस्तो मलाई आई हेभ सेम थिङ विथ राइटिङ म एकदम म कसरी लेख्छुको एउटा उदाहरण त्यहाँ अहिले देख्यो भने आम अल ओभर द प्लेस के अनि मलाई साथीहरूले पनि म फेरि पोलिटिकल कुरामा पनि म अलिकति एडेप्टिभ म युएस बस्दाखेरि नेपालको सबै कुराको मसँग थाहा हुन्थ्यो क्या मलाई के आउट अफ अल द पिपल इन द्याट पार्टी हामी पार्टी गर्थ्यौँ बस्थ्यो यताउति कसैलाई कन्सर्न छैन नेपालको म देशमा के भइरहेको थाहा छ तिमीहरूलाई आई वाज द्याट गाई दे वुड से किताब लेख्लास् भोलि धेरै हल्ला नगर भने जस्तो म साँच्चीकै लेख्न सक्छु जस्तो नि लाग्ने सानैदेखि होइन म लेख्थेँ पनि तर आई राइट लाइक आई थिङ्क अनि अरू द वे आई टक त्यो ग्रामर मिले आउँदैन अथवा के तिमीले भने जस्तो कि मैले क्षितिजलाई भने कि त्यो सबै जोगाएको अहिले मैले भएँ म 10 वर्षको उमेरदेखि 10-12 वर्षको उमेरदेखि अहिलेसम्म लेखेको कुराहरू तिमीले भने जस्तै आँखा जस्तै एउटा गर्लफ्रेन्डले मलाई त्यो गर्लफ्रेन्ड नि तिमीले चिन्छौ फेरि होइन धोका दियो भनेर लगेर आगोमा फाल्ने मैले त्यो सबै एट वान पोइन्ट आई वाज राइटिङ पोएट्री म टिनेजमा मैले बुक्स पढाएको छु मैले ल होइन एन्ड द्याट इमेज वर्क फर पटाइङ गर्ल्स एज वेल कलेजमा अरू कोही कस्तो होला कोही कस्तो होला यो खतरा अब पोएट्री सोएट्री लेख्ने होइन जिम मोरिसनको फ्यान होइन इट वाज युजफुल ड्युरिङ द स्कुल डेज सो त्यो देखाउनलाई भए पनि लेख्न चाहिँ लेख्थेँ अथवा मेरो डायरी मेन्टेन गर्ने बानी त्यो थियो त्यो कम्प्लिटली 22 युएस गएपछि त्यो मरेर गयो अनि मैले 8-10 वर्ष केही लेखिनँ अहिले पनि बसेर ट्राई गर्छु म टु क्रिएट बन्छ केही निक्लिन्छ डेफिनेटली निक्लिन्छ बेलुका अथवा जस्ट टु
धेरै स्ट्रेस बिजनेसको यो भएको दिन त त्यत्तिकै आएर भए पनि म लेखिदिन्छु 10 पेज त्यो जस्ट टु गेट इट आउट अफ माई सिस्टम पछि फर्केर हेर्नु पऱ्यो आफैले के लेखेको थाहा छैन होइन सो त्यो स्ट्रक्चर्ड राइटिङ गर्न नसकेको कारणले चाहिँ कतिचोटि चाहिँ म लेख्छु अनि आफै पढ्छु आफूलाई चित्त बुझ्दैन डिलिट त्यो धेरै गरेँ मैले within these 20 years हुन्छ नि मैले गिटार कति 1993 देखि बजाएको मैले so it's been like 25 26 ठिक छ so 26 years मा obviously there should be something that I have written like completely मेरो हुन्छ नि I play piano पनि piano गिटार गर्दाखेरि so like छ क्या but कस्तो the more you grow the more mature you become होइन अनि अहिले आएर अहिलेको टाइम मैले के गरिरहेको छु भन्दाखेरि जस्तै आइएम रिभिजिटिङ मेरो लाइक पुरानो कुराहरू म हिजो एलिस इन वन्डरल्यान्ड पढेर हो क्या सिरियसली किनभने जुन बेला पढ्यो त्यो बेलाको माइन्डसेट इज कम्प्लिटली डिफ्रेन्ट तर त्यो लेख्ने मान्छे बच्चा होइन नि त होइन अनि मैले चाहिँ के गरेँ भन्दाखेरि लेट्स सी हाउ इट फिल्स टु रिड द्याट एलिस इन वन्डरल्यान्ड एट दिस एज हुन्छ नि विथ दिस माइन्डसेट मैले बजाएँ स्टिभ भाइ बजाएँ लाइक आई ह्याड एउटा पोइन्ट इन टाइम मैले के गरेको थिएँ भन्दाखेरि अहिलेसम्म कसैले गरे पनि छैन मोस्ट प्रोबब्ली गर्छु नै होला म ट्रिब्युट टु स्टिभ भाइ भनेर लाइक 10वटा स्टिभ भाइको ट्र्याक इट्स लाइक क्रेजी लाइक इट्स भेरी डिफिकल्ट हुन्छ नि तर कुन दिन गर्छु होला बट अघि भने जस्तै कभर इज नट यु बट भनौँ न अहिले आएर मैले के गरिरहेको छु भने एन्ड लभर छ नि बिटल्सको आइम प्लेइङ द्याट अगेन क्या वाट इज इट द्याट क्या कभर्सलाई त म यसरी पनि हेरौँ न जस्तो भोलि मैले अस्ति एकजना यसकै भाइहरू थियो म पनि बेला बेलामा यसको कार्यक्रमहरूमा गइरहेको हुन्थ्यो एकजना के भाइ दुईजना आयो हाम्रो नाम बिर्सेँ मैले तिमीले भने हो कि कसले भनिदियो कसरी कनेक्ट भयो पहिले पुरानो 2-3 वर्ष अगाडि भाइहरूलाई चिनजान भएको चाहिँ 3-4 वर्ष नै भयो सायद उनीहरूलाई मैले प्रेजेन्टेसन स्टफको क्राउडमा पनि देखिरहेको पछि यिनीहरू के स्टार्ट भयो कस्तो नाम बिर्सेँ मैले फेसबुकै हेर्नुपर्छ या इन्स्टा हेर्नु बट उनीहरूलाई मैले लिएर आउन खोजेँ मेरो एकजना गौरव भन्ने भाइ पनि थियो ऊ गिटार बजाउने अलिकति मेटल पनि बजाउने अनि दाइ अलिक बुढा भयो अलिक बुढा टाइपको म्युजिक बजाउँ मैले चाहिँ दुईवटा भाइहरू एकदम यङ उनीहरू के सुन्छौँ भन्दा अहिले के भनिरहेको छ ब्यान्डै थाहा छैन हामीलाई यिनीहरू होइन अब गौरव त्यो मेरो बिचको जेनेरेसनको होइन म अर्कै छु म चाहिँ अनि मैले उनीहरूलाई के भन्यो भने जस्ट टु फिल इच अदर आउट म्युजिसियनलाई त्यो चाहिन्छ नि यु निड टु बी इन द सेम रुम होइन कनेक्सन एउटा चाहिन्छ त्यो एनर्जी जस्ट टु फिल त डिप पर्पलबाट सुरु गरौँ होइन पहिला डिप पर्पलको गीत बजाउन थालौँ त्यसपछि अलिकति पहिला 1-1.5 महिना कभरहरू बजाउँ न अनि त्यसपछि यु अन्डरस्ट्यान्ड इच अदर टाइमिङको कुरा हुन्छ सब चिज अनि त्यसपछि अलिकति केही अरू चिज सोचौँला कस्तो खालको कस्तो ट्र्याक अफ म्युजिक भने त्यो कहिले हुनै सकेन मैले नत्र आई वाज ट्राइङ टु गेट एटलिस्ट अ विकेन्ड ब्यान्ड भनौँ न मैले उनीहरूलाई बेट के दिएको थिएँ भने तिमीहरू प्र्याक्टिस रुम खोज तिमीलाई के चाहिन्छ त्यो दिन अब म रेस्टुरेन्टबाट खाना पनि ल्याइदिन्छु बियर पनि म लिएर आइदिन्छु लेट्स ह्याभ फन सो इफ कभर इज गोइङ टु गिभ मी द्याट म्युजिकको क्वेस्ट पनि फुलफिल हुने र रमाइलो पनि भाइहरूसँग 1-2 घन्टा बसेर चट्ट म्युजिक बजाउने भने वाइ नट आई वुड लभ टु डु इट फर द नेक्स्ट 1 year एभ्री स्याटरडे होइन जाउँ ज्याम गरौँ म्युजिक बजाउँ म्युजिकले त ह्याप्पिनेसै दिने हो एट द एन्ड अफ द डे सुन्दा नि ह्याप्पिनेस हो बजाउँदा नि सो अब त्यो जजमेन्टल भएर त्यो कभर बजाउनु हुन्न भने तर लङ टाइम अब आफूले एज अ आर्टिस्ट आएको छ भने चाहिँ देन यु क्यानट डु द्याट भन्छु म चाहिँ यहाँनिर मैले देखेको क्या प्रब्लम कहाँनिर भन्दाखेरि यस्तरी यो हाइप भइदियो कि कभर गर्नु हुँदैन भनेर पिपल कभरै नगरिकन ओरिजिनल जान थाल्यो क्या एन्ड देन स्टार्टेड कमिङ शिट क्या क्र्याप निस्किन थाल्यो क्या यु नो लाइक भनौँ कि अहिले बिटल्सको मैले स्टडी बिटल्स कतिजना मन पर्दैन इन अ सेन्स कि इट्स लाइक कमर्सियल छ नि त इट्स अ पपी म्युजिक बट देयर इज मोर टु बिटल्स देन जस्ट पपी म्युजिक नि अनि अहिले हेरिरहेको छु त्यो बेलामा एन्ड दे युजिङ दिज लाइक म त्यस्तो ज्याजमा इन्ट्रेस्टेड मान्छे होइन अहिले म्युजिकल नलेज बढाउने हो भने त ज्याज त चाहियो क्या सुन्नु पऱ्यो त्यही त अनि अहिले चाहिँ मैले के गरेर भन्दाखेरि आई वान्ट टु लाइक नो वाट ज्याज इज अब इट्स लाइक कस्तो माइन्ड बगलिङ छ क्या मैले डु यु बिलिभ आई टुक अ 1 creditको क्लास टट बाई कोरियन टिचर नर्थ साउथ कोरियन टिचर उसले हामीलाई आर्ट हिस्ट्री पढायो एन्ड बिफोर द सेमेस्टर एन्डेड सी जस्ट केम एन्ड सेड समथिङ लाइक बाई द वे आई डु दिस ज्याज क्लास एज वेल इफ एनीबडी इज इन्ट्रेस्टेड होइन युएसमा जब कि म बिजनेस पढ्न गएर है मलाई इन्ट्रेस्ट छैन मैले त्यो आर्ट हिस्ट्री चाहिँ आई ह्याड टु टेक बिकज म
कति हामीलाई 20-24 क्रेडिट चाहिँ इलेक्टिभ्सहरूबाट लिनुपर्छ अब त्यसमा मैले के जे जे मलाई इन्ट्रेस्ट लागेको थियो मैले लिएँ फिलोसफी लिएँ I like the teacher. The only reason I went there is because the teacher is very interesting. एक त very pretty looking lady होइन सटली त्यो भइसकेको थियो कि यो म्यामले केही चाहिँ सिकाउँछ होइन सी इज भेरी इन्ट्रेस्टिङ अब मैले त्यो क्लासमा त्यति त्यो इट वाज सच त्यो हिस्ट्रीको कुरा मात्रै थियो अब पढ्ने हो यो रेनेसान्स यो पिरियड पढिहाल्यो अब बुझिहाल्यो तर उसको रियल पर्सनालिटी चाहिँ मैले त्यो ज्याज क्लासमा देख्न पाएँ र क्लास पनि कस्तो थियो भने वी वक इन टु द्याट क्लासरुम त्यो त्यसमा पियानो त्यहाँ पछाडि छ भने हामीलाई थाहा थिएन होइन सो इट वाज सर्ट अफ लाइक अ स्मल अडिटोरियम गएँ बसेँ होइन एक क्रेडिट भए पनि आइहाल्छ सजिलो छ पास भइहाल्छ भनेर म्यान सी स्टार्टेड द क्लास हुन्छ नि ठ्याक्क बत्ती बन्द भयो ठ्याक्क कर्टन सुरु भयो एन्ड देन सी डिड दिस पिस अनि त्यहाँबाट सुरु गरे क्या उसले के डु यु नो वाट ज्याज इज वाट आई प्लेड इज यो यसको पिस एउटा यो इन्ट्रिग तर अब त्यसले एउटा ऊ चाहिँ स्टार्ट गरिदियो मलाई अलिकति डिफ्रेन्ट टाइप अफ म्युजिकहरू म सधैँ म त्यतिखेर यति लामो कपाल थियो मेरो कपाल यो मुन्द्रा सुन्द्रा यो डेथ मेटल सुन्ने अनि अरू चिज सुन्नुहुन्न भने जस्तो खालको एटिट्युड तर त्यसले चाहिँ त्यो स्टिरियोटाइपलाई ब्रेक गरिदियो कि त्यसपछि ज्याज मैले मेगाडेथमा सुन्न थालेँ अब उसको गिटार रिफहरूमा आइसी ज्याज न कति अरू ठाउँमा पनि मैले ज्याजको प्याटर्न्सहरू देख्न थालेँ सो एटलिस्ट बेसिक एक सेमेस्टरको 1 महिनाको क्लास थियो आई थिङ्क समरको केको अबाउट 8 क्लासेस 1 सेमेस्टर कभर हुने गरी अनि बाँकी आफूले पढ्नुपर्ने सर्टन क्विजहरू लिनुपर्ने एक क्रेडिट मेरो थियो अहिले पनि गएर खोज्यो भने त्यो कलेजमा 6 आधिसक्यो नाममा ज्याज एन्ड समथिङ उसले चाहिँ इन्ट्रोडक्सन टु ज्याज कि के यस्तो क्लास चाहिँ लिन्थ्यो सो म्युजिक इज इम्पोर्टेन्ट होइन सक्यो हाम्रो पडकास्ट त सकिसक्यो ओके यसलाई त्यसलाई अफै गरेको यो ठिक छ मेरो त्यसै बन्द हुन्छ कि ब्याट सकिसक्यो ओके So, त्यो बेला like 60s to 70s मा they without knowing it incorporated jazz in आफ्नो music and it became like कस्तो भन्दा maybe that's why no one were able to be like Beatles किन they were हुन्छ jazz त्यति बेला पनि थियो like it was long back but no one actually त्यसरी incorporate गरेन नि त अनि अहिले I'm looking at अघि भने जस्तै के मेगाडेथमा we are saying jazz if I could see jazz in Beatles भन्दाखेरि त there is something really to learn नि भनौँ न they were कति 25 40s को 1940s को हरू त भने 43 40s to 43s को 25 वर्षमा if they could do that bloody I'm 35 मैले के गरेँ त you know so I'm not saying like this is the good way of doing it. You know, masters of their instruments पनि होइन फेरि होइन Ringo is not the best drummer. Just that combination was very right. Fatal के हुन्छ नि त्यो fatal भन्छ लेख्ने पनि fatal Pink Floyd मा पनि त्यही देख्छु म त्यही parallel yeah त्यो connection मिलेको हुन्छ नि जस्तो मिलेको के synchronization yeah exactly हाम्रो के रे त्यो सङ राइटर चाहिँ Roger Waters अब he had to be there because he came up with the bloody theme and the song तर अब फेरि गिलमोरको सोलो नभइकन त्यो गीतै हुँदैन थियो अनि पिङ्क फ्लोइडै हुँदैन थियो त्यो डिबेट धेरै ठाउँमा गरेँ मैले कि रजर वाटर र गिलमोर भने म चाहिँ मोर सङ राइटर भएर रजर वाटर चाहिँ भन्छु तर म आई लभ डेभिड गिलमोर एज मच उसको सोलो प्रोजेक्ट्सहरू नै सुन्छु म ऊ पनि आफूमा एउटा आफ्नै एउटा परिपक्व सङ राइटर भएर निक्ल्यो त्यो अन एन आइल्यान्ड भन्ने एल्बम त्यो यु हेभ टु लिसन टु द्याट त्यो बुढो भएर छोरछोरी हुर्किएपछि उसले एउटा त्यो सच अ ब्युटिफुल एल्बम त्यसले फेरि उसले रेकर्ड पनि त्यो एल्बमको नाम अन एन आइल्यान्ड राख्नुको कारण चाहिँ हि रेन्टेड अ स्टुडियो द्याट इज फ्लोटिङ के सो हि वाज अन अ लेक और सम सर्ट अफ अ वाटर बडी फर months recording that album so the album is called on an island he was on an island for यस्तो राम्रो म्युजिक छ त्यो सो आई थिङ्क लाइफमा त्यो फेज पनि आउँछ अब त्यतिखेर ऊ हि वाज मोर अफ अ टेक्निकल गिटार बजाउने त्यो गीतको कम्पोजिसनमा काम गर्ने खालको पर्सन उसले सङ राइटिङमा धेरै कन्ट्रिब्युट गरेन होला तर उसले आफूलाई एज अ सङ राइटर यो एल्बममा त मोर देन वेल वेमा प्रुभ गरिदिएको छ आई थिङ्क मेच्योरिटीले नै आउँछ अब अहिले मैले बजाएँ भने आई डोन्ट वन्ट टु डु अब त्यो डेथ मेटल गीतहरू होइन अब त नसै सड्केला अब करायो भने अब मैले पुरानो भिडियोहरू मेरो उसलाई देखाएँ भने अब आई ट्राई टु इन्सपायर माई सन यो को चिन भनेको एकछिन हेऱ्यो हेरेन त्यसले चिनेन मलाई भिडियोमा कम्प्लिटली बल्ड हेड सेप
यो बाबा हो भने उसलाई देखाइदिएँ मात्रै तर अब स्टिल मलाई तर पुरानो क्लासिक रक जस्तो मलाई ब्लुज मनपर्छ अथवा आफूले सोचेको केही क्रिएटिभ चाहिँ निक्लियोस् गीत एक दुईवटा बना पनि छु मैले एटलिस्ट 10 ओरिजिनल्स होला म र इस्युले गरेको एटलिस्ट 8-9वटा अनि अरू गिटार बजाउने भाइहरूसँग कोलाबोरेट गरेर अब द अमेजिङ थिङ इज म त्यही भएर भाइलाई यहाँ भन्छु कि त्यो 7-8वटा गीत रेकर्ड गर्दाखेरि एटलिस्ट 3टा गीत रेकर्ड गर्दाखेरि हामी वी वर नट इभन इन द सेम फिजिकल प्रक्सिमिटी इस्यु वाज इन ओहायो म डालेसमा रेकर्डिङ गरिदिने के अरे त्यो मिक्सिङ गरिदिने भाइ अन्टारियो क्यानाडामा छ यो हाम्रो उमेशको के अरे केटिभ रक्सको ऊबाट कनेक्ट भएकोहरू त्यो कम्युनिटी जुन एउटा थियो